Dios ayuda. यारू सम्पूर्णलाई छ्याजलो तियबे कार्यक्रम बे क्रथेबा चिबा रेशम तमुज्यू विभिन्न तमु संघ संस्था बे चिबा चिबस्यो मिथेबामै पत्रकार मिथेबामै म्यो जोगीमै आगे अलि आना चियोना दे ngolongolsio कानलाई ng निर्मला तमुस्यो क्याले छ्याजले मु र यहाँहरु सम्पूर्णलाई अहिलेको यो समयमा विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफ्नो स्थानमा सुरक्षित रहनुहोला हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र आज अन्तर्राष्ट्रिय तमु परिषद इन्टरनेसनल तमु काउन्सिलको स्थापना भएको प्रथम वार्षिक उत्सवको पावन अवसरमा यहाँहरु सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यही अवसरमा विश्वभरि स्थापना भएको तमु संस्थाहरू र विश्वभरि रहनुभएका तमु व्यक्तित्वज्यूहरू बीच निरन्तर ज्ञान विकास र सम्बन्ध सधैँभरि कायम रहिरहोस् भन्ने उद्देश्यले आज अन्तर्राष्ट्रिय तमु परिषदको आयोजनामा जुम प्रविधिका माध्यमबाट अन्तर्राष्ट्रिय तमु संवाद श्रृङ्खला 2020 को आयोजना गरिरहेको छ। आजको यस ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू सम्पूर्ण महानुभावहरू लगायत यस कार्यक्रमलाई लाइभ हेरेर बसिराख्नुहुने लाइभ हेरेर साथ दिनुहुने हाम्रो आदरणीय व्यक्तित्वहरू यहाँहरू सम्पूर्णलाई फेरि पनि अन्तर्राष्ट्रियको तर्फबाट र मेरो तर्फबाट फेरि पनि छ्याजलो नमस्कार साथै हार्दिक अभिवादन। र म धेरै लामो समय नलिकन यहाँहरूलाई सबैजनाले जोइन हुनुहुने सम्पूर्णले आफ्नो स्थानबाट पनि कृपया म्युट आफै अन नगरिकन बसिदिनु होला म हार्दिक अनुरोध गर्दछु। र सबैजना भिडियोमा हुनुहुनेहरूले अनुशासित र मर्यादित भएर बसिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो शनिबारको दिन हाम्रो दोस्रो चरणको कार्यक्रम भइरहेको छ। दोस्रो दिनको पहिलो सेसन हो र यो पहिलो सेसनको हाम्रो 2 घण्टाको कार्यक्रममा तमु गुरुङहरूको सफलताको यात्रा शीर्षकमा आजको यो सेसनको कार्यक्रम भइरहेको हुँदा हरेक कार्यक्रमहरूमा अध्यक्षको अथवा सभापतिको अवश्य जरुरत पर्छ। त्यसैले आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि विश्वकै मुख्य शैक्षिक केन्द्र हार्वर्ड विश्वविद्यालय अमेरिकामा भिजिटिङ फेलोको रूपमा स्कुल अफ पब्लिक हेल्थमा आबद्ध भएर रिसर्च डिजाइन डाटा कलेक्सन एनालाइसिस र रिपोर्टिङको काम गर्नुभएका साथै नीति अनुसन्धान प्रतिष्ठान नेपाल थिङ्क ट्याङ्कका पूर्व कार्यकारी अध्यक्ष आदरणीय डाक्टर गणेश गुरुङज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै अध्यक्षज्यूको अनुमति लिँदै आजको यस कार्यक्रमलाई म निरन्तरता दिन चाहन्छु र हाम्रो वक्ताज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो वक्ताज्यूहरू हुनुहुन्छ अमेरिकाबाट डाक्टर टोकराज गुरुङज्यू, भारतबाट मेजर जनरल गोपाल गुरुङज्यू, साथै प्राध्यापक लाभकुमारी गुरुङज्यू, यहाँहरू सम्पूर्ण आफ्नो स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुँदै हार्दिक अनुरोध गर्दै म आज यहाँ उपस्थित हुनुभएका आदरणीय महानुभावहरू लगायत विश्वबाट लाइभ हेरेर बसिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई यस ऐतिहासिक कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि पूर्व अध्यक्ष तमुधी देहरादून भारतबाट पाल्नुभएका आदरणीय श्री मोहन प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर हजुर। आज 10 अक्टोबर 2020 शनिबार तदनुसार विक्रमी सम्वत 2077 असोज 24 गते शनिबार हाम्रो अन्तर्राष्ट्रिय तमु परिषदको अन्तर्गत संसारभरि फिजिएर आफ्नो बसोबास गरिरहनुभएका तमुहरूलाई एक सूत्रमा
ल्याउनको लागि जुम भिडियो कन्फरेन्सिङ प्रोग्राम माध्यमद्वारा यो अभियान सुरु भएको हो। यस अभियानको दौरानमा जति पनि हाम्रो तमु समूह या हाम्रो समूह जातिलाई स्वागत भाषणको लागि म नियुक्त भएको हुनाले म मोहन प्रसाद गुरुङ चम्रो को अन्तर्गत पहिलो चरणमा स्वागत भाषण दिनको लागि खटिएको छु। मेरो स्वागत भाषणमा यदि बोली र शब्द या प्रायवाचिक शब्दमा के कमी बेसी भएमा तपाईहरुले मलाई क्षमा दिनुहोला। आजको यो अन्तर्राष्ट्रिय तमु परिषद जुम काउन्सिलिङ को प्रथम चरणको अध्यक्षता गर्दै हुने डाक्टर गणेश मानज्यू र उहाँको सहयोगीहरू, दूसरा चरणको अध्यक्षता गर्दै हुने श्री योगेन्द्र गुरुङ तमु समाज युके र उहाँको सहयोगीहरू, नेपाल राष्ट्रिय गुरुङ परिषदको अध्यक्ष श्री रेशम गुरुङ साथै उहाँको कार्यकारिणीहरू र हाम्रो गुरुङको जातिमा आफ्नो आफ्नो जग्गामा ठुलो ठुलो मान पद पाएकोहरू, लिजेन्डरीहरू, जसमा मेजर जनरल गोपाल गुरुङ भारत र श्रीमती छत्रा गुरुङ युएसए, डॉक्टर तोबराज गुरुङ युएसए, मिसेस लीला कुमारी गुरुङ, साथै हामी तमु जातिमा राम्रा कामहरू गरेका ठुला पोस्टहरूमा पुगेका तमुहरूलाई जति पनि आजको भिडियो कन्फरेन्सिङमा हेरिबस्नु भएको र यहाँ पाल्नु भएकोहरूलाई आज हामी यो जुम भिडियो कन्फरेन्सिङ माध्यमद्वारा सबैलाई हार्दिक स्वागत र आशीमाला गर्दैछौँ र साथै यो साथै छौँ। यसमा कोही थोरै गल्ती भएमा मलाई क्षमा दिनुहोला। र अर्को कुरा मेरो तर्फबाट हाम्रो खास मुद्दा यो भिडियो कन्फरेन्सिङ या उसको माध्यम के हो भने तमु जातिलाई बचाउने। यसमा हाम्रो बुद्धिजीवीले भन्नु भएको छ, पे मैसा छ्या मेमु छ्या माछा लु मेमु लु मैसा नि मेमु भन्नेको कुरा अब जसले तमु भाषा जानेको छ उहाँलाई त बुझ्नु भयो होला। जो तमु भाषा बुझ्नु भएको छैन उहाँलाई मैले बुझाउन चाहन्छु। के भनेको हाम्रो वेद धर्म हरायो भने हाम्रो सांस्कृतिक हराउँछ, सांस्कृतिक हरायो भने हाम्रो भाषा हराउँछ, भाषा हरायो भने मान्छे हराउँछ भन्ने यो कुरा हो। यसैलाई जो हामीले एकजुट गराउनले आज हामीले भिडियो कन्फरेन्सिङको हाम्रो अन्तर्राष्ट्रिय गुरुङ समूहको मलाई यो सुनौलो अवसर दिएकोमा फेरि म डाक्टर गणेशमान गुरुङ र श्री रेशम गुरुङज्यूलाई मुरी धन्यवाद टुक्राउँछु। अन्तमा कोभिड-19 महामारीदेखि जोगिनको लागि WHO द्वारा निर्देश जारी गरेकोलाई पालन गरौँ, आफै पनि बचौँ, देशलाई पनि बचौँ। धन्यवाद। धेरै धन्यवाद हाम्रो मोहन प्रसाद गुरुङज्यूलाई। यहाँले सम्पूर्णलाई स्वागत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ र फेरि पनि पुनः यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै अब हाम्रो वक्ताज्यूहरूलाई निम्त्याउन चाहन्छु। र समयको पाबन्दी भएको हुँदा सबैजनालाई यो समय अति आवश्यक कुरा हो। त्यसैले म सम्पूर्ण वक्ताज्यूहरूलाई पनि यहाँहरूको समय 15 मिनट हुनेछ भनेर अग्रिम जानकारी गराउन चाहन्छु। र अहिले म
प्राध्यापक लालकुमारी गुरुङज्यू यहाँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हुनुहुन्छ। उहाँलाई आजको यो हाम्रो शीर्षक छ तमु गुरुङहरूको सफलताको यात्रा। यस शीर्षकबारे र यहाँका जिन्दगीका उतार चढाव र भोगाइहरूबारे आफ्नो भनाइहरू राखिदिनु हुनको लागि अबको समय म हस्तान्तरण गर्न चाहन्छु प्राध्यापक लालकुमारी गुरुङज्यूलाई। समय दिउँ कि जस्तो लाग्यो। जाउँ। उहाँ रेडियो अवस्थामा तयारी अवस्थामा हुनुहुन्छ भने म अहिले हाम्रो प्राध्यापक लालकुमारी गुरुङज्यूलाई पछि फेरि पुनः समय दिनेछु। र अहिलेको लागि अमेरिकाबाट हाम्रो गुगल इन्टरनेटमा कार्यरत हुनुहुन्छ डाक्टर टोपराज गुरुङज्यू हाम्रो अतिथि वक्ता, उहाँलाई अबको यो समय दिन चाहन्छु। डाक्टर टोपराज गुरुङज्यू। नमस्ते। जुम संवादमा प्रत्यक्ष र परोक्ष रूपमा जोडिनुभएका विश्वभरका सम्पूर्ण तमु महानुभावहरूमा म टोपराज गुरुङको क्यालिफोर्निया अमेरिकाबाट न्यानो अभिवादन। सर्वप्रथम तपाईहरू समक्ष मेरो सफलताको यात्राको श्रृङ्खलामा जोडिने अवसर पाउँदा म आफूलाई गौरवान्वित महसुस गर्दै यस कार्यक्रमको आयोजक वर्गमा हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो भेटघाट यस्तो अनौठो र असहज समयमा भएको छ जुन बेला कोभिड-19 महामारीले हाम्रो घर, परिवार, समाज र देश मात्र होइन सम्पूर्ण विश्व समुदाय नै आक्रान्त छ। यसै क्रममा कोभिड-19 महामारीबाट विश्वभर मृत्युवरण गर्नुभएका हाम्रो गुरुङ समुदायका सम्पूर्ण महानुभावहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूको परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। यसै गरी उपचारको क्रममा रहनुभएका विश्वभरिका सम्पूर्ण गुरुङ तमु महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्न चाहन्छु। तर यस्तो असहज परिस्थितिमा पनि इन्टरनेट प्रविधिको सहयोगबाट हामी यसरी भेट्न पाउने अवसर पाउँदा मलाई खुसी लाग्यो। हाम्रो नेपाली अनि तमु समाजमा हाम्रो परिवार र गाउँ समाज अत्यन्त महत्त्वपूर्ण हुन्छ अनि हाम्रो पहिचान पनि हो। साथसाथमा हरेक पुरुषको सफलतामा महिलाको हात रहन्छ र मेरो यस सफलताको यात्रामा मेरो श्रीमती आचल गुरुङ र मेरो बाबा आमा महत्त्वपूर्ण भूमिका र योगदान रहिआएको छ। मेरो गाउँ लुवाङ कास्की, मेरो श्रीमती आचल गुरुङको माइती अर्मला कास्की, मेरो आमा पञ्चकुमारी गुरुङ माइती धम्पुस कास्की, उहाँको आमा आइतश्री गुरुङ अनि बाबा जसकाजी गुरुङ। मेरो बाबा लक्ष्मण गुरुङ गाउँ कास्की लुवाङ कास्की, उहाँको आमा नन्श्री गुरुङ अनि बाबा जुमप्रसाद गुरुङ। मेरो श्रीमतीको आमा मीना कुमारी गुरुङ माइती कर्मी डाँडा स्याङ्जा, उहाँको आमा चन्द्रकुमारी गुरुङ अनि बाबा हर्कबहादुर गुरुङ। अन्तिममा मेरो श्रीमतीको बाबा नरेश गुरुङ गाउँ अर्मला कास्की, उहाँको आमा भाइश्री गुरुङ अनि बाबा लक्ष्मीबहादुर गुरुङ। अब म मेरो नेपालमा शिक्षाको बारे केही शब्द भन्न लागिरहेको छु। मेरो प्रारम्भिक शिक्षा अन्नपूर्ण बोर्डिङ स्कुल पोखरामा भयो। त्यसपछि गण्डकी बोर्डिङ स्कुल पोखरामा पढे। गण्डकी बोर्डिङ साह्रै नै सुन्दर ठाउँ थियो। सधैँ दिनमा माछा पुछ्री हेर्न पाउने अनि राति सेती खोलाको सुसेली सुन्दै मन आनन्द भई सुत्न पाउँथ्यो। त्यो ठाउँलाई म अहिले पनि धेरै मिस गर्छु। तत्पश्चात म सेन्ट जेभियर्स क्याम्पस काठमाडौँमा पढेँ। आइएससी पढ्दा मेरो आमा बाबाको बायोलोजी पढी मेडिकल डाक्टर बनाउने इच्छा हुँदै पनि मलाई कम्प्युटर साइन्स विषय साह्रै नै मन परेको हुनाले आइएससीमा बायोलोजीको साटोमा फिजिक्स पढेँ। नेपालपछि म उच्च शिक्षा अध्ययनको लागि अमेरिका प्रस्थान गरेँ। भाग्यले जर्जिया इन्स्टिट्युट अफ टेक्नोलोजीमा कम्प्युटर साइन्समा ब्याचलर्स र मास्टर्स गर्न पाएँ। जर्जिया इन्स्टिट्युट अफ टेक्नोलोजी अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयहरूमा पर्दछ। अहिले अमेरिकामा कम्प्युटर साइन्समा 5औं स्थानमा पर्दछ। ब्याचलर्स र मास्टर्स पढ्दा म अरू 5 विद्यार्थीहरूसँग एक घरमा बस्थेँ। उनीहरू सबैजना पिएचडी गर्दै थिए अनि उनीहरूसँग धेरै समय बिताए। पिएचडीको बारे धेरै कुरा भयो। उहाँहरूसँगको सङ्गतबाट पिएचडी गर्ने प्रेरणा मिल्यो
त्यसैले PhD गर्ने निर्णय गरेँ। मैले कम्प्युटर साइन्समा फ्री स्कलरसिपमा PhD गरेँ। मेरो अनुसन्धानको विषय छोटकरीमा भन्दा त्रिकोण आकारको सम्बन्धमा थियो। जोर्जिया इन्स्टिट्युट अफ टेक्नोलोजीमा पढ्दा दुई रमाइला घटना तपाईहरुसँग शेयर गर्न चाहन्छु। पहिलो कुरा, सौभाग्यवश म मेरो युनिभर्सिटीलाई प्रतिनिधित्व गरेर प्रोग्रामिङ प्रतियोगितामा 2 पटक आफ्नो क्षेत्र जिती अन्तर्राष्ट्रिय फाइनलमा जाने सुनौलो मौका पाए। पछि मैले अरु 2 पटक अरु टिमलाई कोच गरी फाइनल पुर्याउन सक्षम भए। दोस्रो कुरा, PhD को समयमा मेरो अनुसन्धान क्षेत्रको विशिष्ट सम्मेलनहरूमा रिपोर्ट छाप्ने अवसर प्राप्त भयो। मैले स्लाइड चाहिँ प्रेजेन्ट गर्न बिर्सेँ हजुर। म चुप गरिहाल्छु। 2 पटक अरु टिमलाई कोच गरी फाइनल पुर्याउन सक्षम भए। दोस्रो कुरा, PhD को समयमा मेरो अनुसन्धान क्षेत्रको विशिष्ट सम्मेलनहरूमा रिपोर्ट छाप्ने अवसर प्राप्त भयो। मैले युनिभर्सिटीको पढ्दैको सिलसिलामा धेरै राम्रो र असल मित्रहरू भेट्ने अवसर प्राप्त भएकोमा आफूलाई भाग्यमानी ठानेको छु। अमेरिकामा PhD पढाएपछि 2 वटा अवसरहरू प्राप्त हुन्छ। पहिलो अवसरमा प्रोफेसर बन्ने र दोस्रो अवसरमा कम्पनीमा काम गर्ने। यो मलाई धेरै कठिन डिसिजन थियो। मैले PhD सकिनुभन्दा 1 वर्ष अघिदेखि नै धेरै सोचे। दुवै अवसरको सकारात्मक र नकारात्मक पक्ष छन् अनि मेरो आफ्नो दीर्घकालीन लक्ष्यलाई विचार गर्दा कम्पनीमा गएर वास्तविक संसारको अनुभव सँगाल्नु उचित लाग्यो। त्यसैले म गुगल जाने विचार बनाएँ। गुगलको हेडक्वार्टरमा म 2 वर्ष मेरो PhD सम्बन्धीको काम गर्न पाएँ। त्यसपछि फेसबुकको internet.org भन्ने प्रोजेक्ट बारे थाहा पाएँ। internet.org को उद्देश्य विकासशील देशहरूको बासिन्दालाई इन्टरनेट सेवा कसरी पुर्याउने भन्ने थियो। तपाईहरु सबैलाई थाहा छ अहिलेको संसारमा इन्टरनेट कतिको महत्त्वपूर्ण छ। त्यसैले म internet.org को लागि फेसबुकमा गए। हाम्रो यस टिमको प्रयासको कारणले गर्दा अहिले इन्टरनेट प्रयोगकर्ताको संख्यामा 10 करोडले वृद्धि भयो। फेसबुक पछि म एक सानो कम्पनीमा काम गरे। मेरो एक साथीको एउटा बिजनेस आइडिया थियो। मलाई राम्रो लाग्यो अनि हामी सँगै फेसबुकमा काम गर्ने 3 साथी मिली स्थापना गर्यौं। सो कम्पनीले अहिले पनि राम्रो प्रगति गरिराखेको छ। त्यसपछि मलाई गुगलको हेडक्वार्टरमा अफर आयो। त्यसपछि विगत 5 महिनादेखि हालसम्म गुगलमा कार्यरत छु। गुगलमा म अहिले गुगल सर्च भित्र आर्थिक शिक्षाको सम्बन्धी काम गर्दैछु। अनि अर्को कुरा, 1 वर्ष अघि हामी 3 साथी मिली एक संस्था खोल्यौं, नाम ज्ञान इनिसिएटिभ। हाम्रो मूल उद्देश्य नेपाललाई सहयोग गर्ने भन्ने थियो। सहयोगको क्षेत्र इन्टरनेटको माध्यमबाट शिक्षाको क्षेत्रमा प्रोजेक्टहरू बनाइ राखेको छौं। तपाईहरुलाई मेरो आफ्नो यात्राबारे सुनाउने मौका पाए। अब म तपाईहरु समक्ष मैले सफलता पाउन सिकेका केही कुराहरू तपाईहरुसँग शेयर गर्न चाहन्छु। मैले सफलताको लागि आवश्यक कुराहरूबारे धेरै सोचे अनि मलाई र मेरा साथीहरूलाई मद्दत गरेका तत्त्वहरू तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। सफलताको लागि तपाईको महत्त्वाकांक्षा अथवा एम्बिसन हुनुपर्छ अनि स्पष्ट कार्यदिशा अथवा क्लियर भिजन हुनुपर्छ। साथमा तपाईको धैर्यता अथवा पेशेन्स र लगनशीलता, निरन्तरता र दृढ इच्छा शक्तिको साथमा काम गर्न सक्नुपर्छ। यी तत्त्वहरूले म र मेरो साथीहरूलाई धेरै अगाडि बढ्न धेरै सहयोग गरेको छ। यसरी गर्नुको साथमा म तपाईहरूलाई एक व्यावहारिक सिस्टमको बारे भन्न चाहन्छु। मलाई आशा छ यो सिस्टम हामी सबैको सफलताको लागि महत्त्वपूर्ण आदर्शिला हुन सक्छ। यो सिस्टमले तपाईको सफलताको यात्रामा केही मद्दत पुग्छ भन्ने मेरो विश्वास छ। यस विषयमा
म्यानेजमेन्टको विद्यार्थी र प्रोफेसनलहरूले जानकारी प्राप्त गर्नु भए तापनि उहाँहरूले समेत लाभ लिन सक्ने मैले आशा राखेको छु। यो सिस्टम अमेरिकाको केही सफल र धनी कम्पनीहरूले चलाउने सिस्टमबाट आएको सिस्टम हो। यो सिस्टम तपाईको आफ्नो जीवनमा अवलम्बन गर्नुभएको खण्डमा निश्चय पनि सफलता प्राप्त गर्नु हुनेछ। यो सिस्टममा 3 वटा स्टेप छ। 1 नम्बरमा लक्ष्य अथवा गोल, 2 नम्बरमा योजना अथवा प्लान, 3 नम्बरमा कार्यान्वयन अथवा एक्जिक्युसन। गोल, प्लान, एक्जिक्युसन, लक्ष्य, योजना, कार्यान्वयन। म अब प्रत्येक स्टेपको बारेमा जानकारी दिन चाहन्छु। पहिलो कुरा लक्ष्य अथवा गोल। सफलता हासिल गर्न तपाईलाई एक लक्ष्य चाहिन्छ। लक्ष्य पहिचान गर्दा महत्त्वाकांक्षी हुनुहोस्। लक्ष्य स्पष्ट र हासिल गर्न सक्ने हुनुपर्छ। लक्ष्य छोटो, मध्यम अथवा लामो अवधिको हुन सक्छ। तपाईको अनेक लक्ष्य हुन सक्छ। प्रत्येक लक्ष्यको लागि छुट्टै योजना बनाउनुहोस्। दोस्रो स्टेप योजना अथवा प्लान। यो लक्ष्यको आधारमा तपाईले योजना बनाउनुहोस्। योजना पत्ता लगाउन तपाई अनुभवी व्यक्ति र विशेषज्ञबाट मद्दत लिनुहोस्। साथमा किताब र इन्टरनेटमा लेखहरू पढी र युट्युबमा भिडियो हेरी सिक्नुहोस् र विगतको योजनाबाट पनि पाठ सिक्नुपर्छ। मुख्य योजना बाहेक वैकल्पिक अथवा अल्टरनेटिभ योजना पनि बनाउनुहोस्। तेस्रो स्टेप कार्यान्वयन अथवा एक्जिक्युसन। योजनालाई कार्यान्वयन गर्न निम्न विषयमा ध्यान दिनुपर्छ। नियमित कार्य प्रगति मूल्याङ्कन गर्नुहोस्। उदाहरणको लागि यदि तपाईको योजना 3 महिना समय लाग्छ भने प्रत्येक हप्तामा 15 मिनेटको समय लिएर कार्य प्रगति मूल्याङ्कन गर्नुहोस्। कहिलेकाहीँ काम गर्ने सिलसिलामा धेरै अप्ठ्यारो र अवरोध आउन सक्छ। त्यसैले लगनशीलता, निरन्तरता र दृढ इच्छाशक्तिको साथमा काम गर्नुहोस्। साथमा सहायता गर्ने समूह अथवा सपोर्ट ग्रुप बनाउनुहोस्। सहायता गर्ने समूह भन्नाले साथीहरूको समूह जसका समान उद्देश्य र रुचि रहिआएको छ। यी साथीहरूले तपाईहरूलाई हौसला र प्रेरणा दिन सक्छन् र एकले अर्कालाई काम मद्दत गर्न सक्छन्। उदाहरणको लागि अमेरिकामा सफल कम्पनीका कामदारहरूले एक अर्कालाई मद्दत गर्ने चलन छ। जस्तै कसैको काम छिटो सकियो भने अरू साथीलाई मद्दत गर्न तयार हुन्छन्। यही नै हो सिस्टम। लक्ष्य, योजना र कार्यान्वयन, गोल, प्लान, एक्जिक्युसन। मेरो आशा छ यो 15 मिनेटको प्रेजेन्टेसनमा अरू कुरा बिर्से पनि तपाईले यो सिस्टम याद गरी आफ्नो सफलताको यात्रामा अपनाउनुहुन्छ र मेरो आशा छ यो सिस्टमले तपाईलाई मद्दत गर्छ। यदि भन्दै म मेरो 2 शब्द यही अन्त्य गर्ने अनुमति चाहन्छु। तपाईहरू धैर्यताका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र सफल जीवनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद लेहे ग्यासरजी, हाम्रो डाक्टर टोकराज गुरुङज्यूलाई। यहाँले भनिसक्नुभयो सफल त्यतिकै हुँदैन। सफलता हुनको लागि धैर्यता र लगनशीलता चाहिँ अति आवश्यक चिज हो। त्यसैले म यही कुरामा जोड्दै हाम्रो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि धैर्य भएर आजको यो कार्यक्रम समापन हुने समयमा सुनिदिनु होला र बसिदिनु होला भनेर म हार्दिक अनुरोध गर्दै, यदि यहाँहरूको कुनै क्वेसनहरू, प्रश्नहरू केही छ भने च्याट बक्स मार्फत राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँलाई फेरि पनि आगामी दिनहरूमा सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब पुनः दोस्रो हाम्रो वक्ताज्यूलाई यहाँ निम्ताउन चाहन्छु। र हाम्रो वक्ताज्यू हुनुहुन्छ मेजर जनरल भारतबाट मेजर जनरल गोपाल गुरुङज्यू। यहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्दै हुइलमु पनि भन्न चाहन्छु र अबको यो समय यहाँलाई हस्तान्तरण गर्न चाहन्छु। मेजर जनरल गोपाल गुरुङज्यू। नमस्कार। सुन्नु सक्नु भएछ हजुरहरु? हजुर सुन्नु भएछ हजुर? हजुर। इन्टरनेशनल
तमु संवाद सिरिज 2020 को अंतर्गत इस सेशन में मैले आफ्नो जीवनको यात्रा तपाईहरुको समक्ष राख्न पाउँदा म सेशन को अध्यक्ष डाक्टर गणेश जी, मोडरेटर निर्मला जी, वेलकम एड्रेस दिनु भएको हाम्रो मोहन प्रसाद जी अनि यस कार्यक्रमको सबै अर्गनाइजरहरूलाई म आभार दिन चाहन्छु। साथै यस सेसनको नेपाल अनि विश्वको विभिन्न देशहरूबाट जोड्नु भएको गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई मेरो धन्यवाद। मैले आफ्नो यो यात्रा केही फोटोहरूको मद्दतले तपाईको समक्ष राख्ने छु। मेरो गाउँ नुवाकोट देउराली हो, जो कि गण्डकी प्रदेश स्याङ्जा जिल्लामा पर्छ। यो फोटो जो तपाईहरुले हेर्नु भएछ यो हाम्रो गाउँको घर हो। हाम्रो परिवारले परम्परागत रूपमा कई पुस्ताबाट आर्मीमा सर्भिस गरिआएको छ। हाम्रो बाजे सुबेदार तेजबहादुर गुरुङ हुनुहुन्थ्यो। हाम्रो बाबा अनरी क्याप्टन बमबहादुर गुरुङ इन्डियन आर्मीमा हुनुहुन्थ्यो अनि उहाँलाई सेकेन्ड वर्ल्ड वारमा इटलीमा लडाई लड्दाखेरि ब्रिटिस सरकारदेखि उहाँलाई उहाँको बहादुरीको लागि इन्डियन डिस्टिङ्ग्विस्ड सर्भिस मेडलले सम्मानित गरेको थियो। हाम्रो आमा देवी कुमारी बिजापुरको पोखरी गाउँको हुनुहुन्थ्यो। उहाँको बाबा पनि सुबेदार वीर भान गुरुङ एउटा बहादुरी सम्मान प्राप्त गरेको योद्धा हुनुहुन्थ्यो। हामी 4 दिदी बहिनी अनि 3 भाइ छौं। अब म तपाईहरुलाई मेरो स्कुलिङ एजुकेसन र ट्रेनिङको विषयमा कुरा गर्छु। मेरो मान्ना छ कि जस्तो टोपराजीले भन्नुभयो, मान्छेको जीवनकालमा आफ्नो मेहनत अनि परिश्रमको बाहेक डेस्टिनी अनि अपर्चुनिटिज ले पनि ठुलो भूमिका खेल्छ। हाम्रो बाबा 1966 मा गोर्खा रिक्रुटिङ डिपो गोरखपुर, जो कि भारतमा उत्तर प्रदेश अनि हाम्रो भैरवा जो बॉर्डर टाउन छ त्यहाँबाट 3 घण्टाको दूरीमा छ, वहाँ जो पोस्टिङ त्यो बेला हुनुहुन्थ्यो। त्यो बेला जस्तो कि थियो गुरुङ परिवारमा धेरै जस्तो गुरुङ परिवारमा यस्तो चलन थियो कि बाबाले गाउँ बाहिर गएर नोकरी गर्ने अनि आमतौरमा जेनरली यो नोकरी इन्डियन आर्मी या ब्रिटिस आर्मीको नोकरी हुन्थ्यो अनि आमाले जो छ गाउँमा घर हेर्ने, जग्गा हेर्ने, बच्चाहरू परिवारको हेरचाह गर्ने त्यस्तो चलन थियो। त्यो बेला 1966 मा बाबाले गोरखपुरबाट आमालाई जो छ केही दिनको लागि गोरखपुर बोलाउनु भयो अनि म परिवारको कान्छा सच्यो भन्थ्यो मलाई याद छ। आमासँग गोरखपुर गए अनि हामी जो छ 10 दिन पछि जो छ देउराली गाउँ फर्किन थियो। तर फर्किने भन्दा 2 दिन पहिला जो छ हामी त्यहाँ आर्मी क्याम्प भित्र त्यो बजारमा गयो अनि त्यो बजार जाँदाखेरि त्यहाँ बजारमा एउटा खेलौना देख्यो मैले, सानो खेलौना जो मलाई असाध्यै मन पर्यो। बाबाले चाहिँ नि यो हेरे रहेछ अनि मलाई झट्टै भनिहाल्नु भयो, लौ चच्यो तिमी यहाँ नै बस्ने भयो भने म यो खेलौना किनिदिन्छु भन्यो। अनि मैले पनि लौ हुन्छ भनिहाल्यो। तर जब फर्किने दिन आयो त आमाले त भन्यो, लौ कान्छा रोइहाल्नु, बाबाले घर जान दिन्छ। तर म चाहिँ नि जो छ वचन जो छ बाबालाई मेरो वचन फुत्किसकेको थियो। सो न म रोएँ न म गाउँ फर्के अनि त्यही गोरखपुरमै बसे। त्यसै गरी जो छ मेरो एजुकेसन गोरखपुरमा सुरु भयो। गोरखपुरमा सेन्ट मेरिज कन्भेन्टमा मैले जोइन गरेँ अनि त्यहाँ मलाई याद छ 1 हप्तासम्म कपाल पनि मेरो लामो काटेको थिएन। 2टा चुल्ठो बाटेर स्कुल जान्थ्यो अनि त्यहाँ कोही केटाहरूले त मलाई भन्थ्यो यो नेपाली सरदार कहाँबाट आयो भनेर गिजाउँदै पनि थियो। अनि त्यहाँ मैले क्लास 5 सम्म आफ्नो पढाइ गरेँ अनि त्यहाँ पढ्दै जो छ आर्मीको बोर्डिङ स्कुल जो मिलिट्री स्कुल भन्छ बेङ्गलोरमा स्थित थियो, त्यहाँ मेरो सिलेक्सन भयो। अनि 1972 बाट 79 सम्म मैले बेङ्गलोरमा पढाइ गर्यो अनि त्यहाँ मैले आफ्नो 10+2 कम्प्लिट गर्यो। मलाई याद छ देउरालीबाट
बसमा, ट्रकमा, ट्रेनमा चढेर कई ट्रेन बदली गरेर 4 दिन लगाएर म एक्लै जो छ बेंगलोर पुग्थेँ स्कुलमा पढ्नको लागि। 10+2 गरेर मेरो विचार थियो कि म त्यो बेलाको नेपालको एक मात्र इन्जिनियरिङ कलेज जो पुलचोकमा थियो त्यहाँ एडमिसन लिऊँ अनि त्यहाँबाट नै स्कलरसिप लिएर विदेश गएर पढौँ। तर जस्तो भाग्यको कुरा हुन्छ कुराहरू अर्कै हुन गयो। 1979 तपाईहरुलाई याद होला, त्यो बेला त्यो सालमा यहाँ नेपालभरिमा स्टुडेन्ट्स एजुटेसन भएको थियो जसको कारणले एडमिसनहरू धेरै नै लेट भइगएको थियो। तो अगस्त 1979 मा म घरमा बसेको थियो अनि डिसअपोइन्टेड थियो कि भनेको कुराहरू इन्जिनियरिङमा अब एडमिसन पनि भएन। त त्यही बेला एउटा अझै कुरा यो थियो कि हिन्दी भन्दा पहिले, एनडीए छोड्ने भन्दा पहिले, बेंगलोर छोड्ने भन्दा पहिले मैले एनडीए को एडमिसन को एग्जाम दिएको थियो। एनडीए चाहिँ नि इन्डियन आर्मी अनि नेवी अनि एयरफोर्समा कमिसन को लागि ट्रेनिङ को लागि एन्ट्रेन्स एक्जाम हो। अनि त्यो अगस्त 1979 मा गाउँमा बस्दाखेरि ठ्याक्कै मेरो जो छ एनडीए को कल लेटर आयो अनि बाबाले पनि भन्नुभयो लो छोरा इन्जिनियरिङ गर्नुभन्दा इन्डियन आर्मीमा गएर राम्रो हुन्छ अनि मलाई पनि ठिकै लाग्यो अनि यसरी म एनडीएमा पुगेँ। अनि त्यहाँ ट्रेनिङको 3 सालको ट्रेनिङ हुन्छ अनि त्यसै मध्येमा जो छ त्यहाँ हामीले ग्रेजुएसन पनि गर्छ। तर त्यसमा क्या भयो कि ट्रेनिङको अन्तमा 300 जति क्याडेट्सहरू हुन्छ त्यसको बिचमा जो छ थर्ड इन द अर्डर अफ मेरिट हुनको लागि मलाई जो ब्रोन्ज मेडल पाउँदाखेरि जो छ मलाई एउटा ठुलो मेरो अचिभमेन्ट जस्तो लाग्यो मलाई। यो फोटो जो हेर्नुहुन्छ त्यो ब्रोन्ज मेडल पाउनेको फोटो हो। त्यसपछि फेरि इन्डियन आर्मी को अन्तिम जो ट्रेनिङ को अन्तिम चरण छ त्यसको लागि म इन्डियन मिलिट्री एकाडेमी देहरादून गए अनि 18 जुन 1983 मा मैले इन्डियन आर्मीमा सेकेन्ड लेफ्टिनेन्ट को पदमा कमिसन पाएर और यहीँबाट मेरो आर्मी को जो सफर जो यात्रा सुरु भयो। उसरी त इन्डियन आर्मी बहुत ठुलो छ अनि त्यहाँ जो छ म कुनै पनि ब्रान्चमा कुनै पनि रेजिमेन्ट देशी रेजिमेन्टमा पनि जान सक्थ्यो। तर मैले आफ्नो बाबाकै रेजिमेन्ट जो कि 5th गोर्खा राइफल्स छ त्यसमा जाने विचार गर्यो। त्यसको पछाडि जो छ दुईटा कारण थियो। पहिला कारण यो थियो कि हाम्रो बाबाले भन्नुहुन्थ्यो कि उनको जो छ 3टा छोरा मध्ये कुनै एकजनाले जो छ उनको हिँडेको बाटोमा हिँडोस्। अनि दूसरा मेरो विचार यो थियो कि इन्डियन आर्मीमा सर्भिस भए पनि म मेरो जो छ सम्पर्क नेपालीहरूसित गुरुङहरूसित अनि नेपाल सँग जो छ कनेक्टेड रहूँ भनेर फेरि मैले जो छ गोर्खाली पल्टन नै चुने। म आज जब म 37 वर्षको पछि जब रिटायर भएपछि मैले यसो पछाडि फर्केर हेर्छु त मलाई लाग्छ गोर्खाली रेजिमेन्ट अनि पल्टनमा भएर मलाई नेपाल अनि नेपालीहरूको धेरै कुराहरू समस्याहरूको बारेमा जो अन्डरस्ट्यान्ड गर्नेमा धेरै मद्दत पायो। जस्तो मैले भन्यो मेरो फौजीको सफर जो छ जुन 1983 मा सुरु भयो अनि 37 वर्षको दौरान मलाई इन्डियाको धेरै जस्तो जग्गामा जो छ मौका सर्भिस गर्ने मौका पायो। अनि आर्मीको सर्भिस जस्तो तपाईहरुलाई थाहा छ त्यसमा धेरै हार्डशिप्स अनि च्यालेन्जेसहरूले भरेको हुन्छ। धेरै जस्तो ड्युटी स्टेसन यस्तो हुन्छ जहाँ कोही हुन्न, परिवारहरू हुँदैन अनि एउटा फौजीलाई देखिने दुश्मनको सँगसँग नदेखिने दुश्मनसँग पनि लडाई लड्न पर्छ। यसको बाहेक फौजीलाई जो छ उसको त्यो जग्गाको भूभाग अनि मौसमको जो छ जो हार्डशिप्सहरू छ त्यसको सामना गर्न पर्छ। भन्न खोजेको मैले के हो कि हाई अल्टिट्युड इलाकामा ग्लेसियर, एभालान्च अनि -40 डिग्री सेल्सियस सम्म पुग्ने इलाकामा हामीले काम गर्न पर्छ। त्यस्तै 50 डिग्री सेल्सियस पुग्ने रेगिस्तानी इलाकामा काम गर्न पर्छ, जङ्गलमा काम गर्न पर्छ। मलाई आफ्नो पल्टनसँग 1987-88 मा
श्रीलङ्कामा तमिल उग्रवादीहरूसँग पनि काम उनको खिलाफ काम गर्ने अवसर पायो। आर्मीमा लिडरशिप को ठुलो महत्व छ। यो लिडरशिप को मतलब हो डेन्जर या खतरामा पनि आफ्नो मुनि भएको मान्छेहरूलाई लिड गर्ने। यसमा लिडिङ फ्रम द फ्रन्ट अथवा आफू अगाडि भई लिड गर्ने जो छ साह्रै महत्व राख्छ। मेरो सौभाग्य हो कि मलाई आर्मीमा कंपनी, बटालियन, ब्रिगेड अनि डिभिजन को कमान्ड गर्ने अवसर अपरेशनली एक्टिभ एरिया जस्तो कि भारतको मणिपुर, नागाल्यान्ड, जम्मू एन्ड कश्मीर अनि लद्दाखमा पायो। मेरो आर्मी को सर्भिस को दौरान जीवन साथी को रूप में मैले जो छ डॉक्टर अमृता मलसँग मेरो भेट भयो। वहाँ को परिवार पनि हाम्रो जस्तै आर्मीसँग जुडेको छ। वहाँ डॉक्टर बाई प्रोफेसन हुनुहुन्छ अनि वहाँले मेरो यस सफलता यात्रामा उनको पनि ठुलो ठुलो योगदान छ। हाम्रो दुईटा छोरी छ। ठुली छोरी अरुणिमा जो छ आर्किटेक्ट लाइनमा छ अनि अहिले उहाँको आफ्नै दिल्लीमा एउटा आर्किटेक्चर अनि इंटीरियर डिजाइनिङ कंपनी छ जसको नाम छ ल्याटिट्युड 15 अनि उसले चलाइरहेछ। मेरो कान्छी छोरी दीक्षा हो। उसले अहिले हालैमा मुम्बईबाट लग्जरी ब्रान्ड म्यानेजमेन्टमा पोस्ट ग्रेजुएसन गरेको छ। जस्तो कि मैले भने 30 जुन 2020 मा म हालैमा 37 वर्षको सर्भिस गरेर रिटायर भयो। अनि संजोगको कुरा यो छ कि हाम्रो बाबाले पनि 37 वर्षै इंडियन आर्मी में सर्विस गर्नु भएको थियो। अब हाम्रो आर्मी को मार्च 2017 में हिज एक्सेलेंसी द प्रेसिडेंट अफ इंडिया बाट मलाई जो छ डिस्टिंग्विश्ड सर्विस को लागि अति विशिष्ट सेवा मेडल ले सम्मानित गर्नु भयो थियो। तो यो मेरो लागि मेरो 37 वर्षको सर्विस में सबभन्दा मेमोरेबल मोमेंट या भनौं एउटा हाई पॉइंट मेरो आर्मी करियर को थियो। हाम्रो आर्मी में सर्विस गर्ने पारिवारिक परंपरालाई अगाडि बढाउने को लागि मेरो इच्छा थियो कि मेरो दुईटा छोरीबाट कुनै एकले त एटलिस्ट आर्मी में जोइन गरौँ। लेकिन तर जो छ जस्तो मैले भने उनीहरूले जो छ अर्कै प्रोफेसन अर्कै लाइन पर्सु गरेछ। तर खुशीको कुरा यो छ कि हाम्रो बहिनीको छोरा भान्जाले डिसेम्बर 2019 में सैंडर्स मिलिट्री एकेडमीबाट पास आउट भएर ब्रिटिश आर्मी को रोयल आर्टिलरी में सेकेंड लेफ्टिनेंट को पद में कमिशन लिएर हाम्रो फैमिली ट्रेडिसनलाई अगाडि बढाइरहेको छ। मलाई हाम्रो भान्जा सेकेंड लेफ्टिनेंट सौगात गुरुङ माथि धेरै गर्व छ। अब इस कार्यक्रम में जुड़ेको गुरुङ युवकहरूलाई म यो भन्न चाहन्छु कि हाम्रो पालो भिन्दै थियो। त्यो बेला नेपाल बाहिर शिक्षाको अवसर नेपाल इन्डियासम्म सीमित थियो अनि त्यो पनि हाम्रो बाबाहरू इन्डियन आर्मीमा सर्भिस गर्दै हुनुभएको कारण हामीले पाउँथ्यौँ। रोजगार भन्ने भए लाउरे बन्ने बाहेक अरू अवसरहरू थिएन। आजको जुग भिन्दै छ। आज शिक्षा अनि रोजगारहरूको अवसरहरू धेरै छ। मलाई यो जानेर धेरै खुसी लाग्छ कि नेपालमा अनि विदेशमा हाम्रो गुरुङ लयर्स, डॉक्टर्स, इंजीनियर्स, सॉफ्टवेयर इंजीनियर्स, अहिले हामीले टोपराजजीलाई सुन्यो, सिंगर्स, एक्टर्स, म्युजिशियन्स अनि कई अन्य प्रोफेसनमा धेरै धेरै राम्रो काम गरेर नाम कमाइरहेछ। तो मेरो पहिला मेसेज एडवाइस आजको जेनेरेशन को लागि यो छ कि यो जो अवसर छ आजको यसको पूरा फाइदा उठाउनुहोस् अनि यसको लागि तपाईले आफूलाई एजुकेशन अनि स्किल्स एक्वायर गरेर आफूलाई केपेबल अनि सक्षम बनाउन पर्छ। यो अवसरको विन्डो मेरो विचारमा धेरै समयसम्म या धेरै वर्षसम्म रहने छैन। अहिले जस्तो हामीले सुन्यो संसारभरि कोरोना को कारण अनसर्टेनिटी को एन्भाइरोमेन्ट छ। कोरोना पेन्डेमिक सिद्धिसकेपछि पनि ग्लोबल सिचुएसन
कस्तो होला के होला यसको अहिले अनसर्टेनिटी छ। यसको बाहेक युएस अनि अरू देशहरूमा राष्ट्रवादी लहरहरू चलिरहेको छ। मेरो सेकेन्ड मेसेज आजको हाम्रो गुरुङ युवकहरूलाई यो छ कि यो जो गुरुङ सरनेम हामीले आफ्नो जिजु बाजेबाट इनहेरिट गरेको छ, हजुर उसको सँग एउटा रेपुटेसन पनि जोडिएको छ। हाम्रो इमानदारी, सिन्सियरिटी, वफादारी अनि कमिटमेन्ट टुवर्ड्स द अर्गनाइजेसन संसारले मानेको छ। यो रेपुटेसन हाम्रो जिजु बाजेहरूले 200 वर्ष सम्म जो छ आफ्नो खुन पसिनाले सिंचेर बनाएको हो। हामीले यो रेपुटेसनलाई हमेशा कायम राख्न पर्छ अनि यस्तो काम गर्न हुँदैन जसले यस रेपुटेसनलाई नुकसान होस्। मेरो थर्ड मेसेज यो हो कि things will always not be easy. There will be challenges, there will be difficulties. So as a फौजी म यो भन्न चाहन्छु कि च्यालेन्जेस देखेर तर्सिने होइन, डराउने होइन, त्यसलाई फेस गर्यो भने सफलता अवश्य नै आउँछ। हाम्रो फौजमा एउटा पुरानो कथन छ, when the going gets tough, है, the tough gets going. So that's the way it should be. मेरो चौथा मेसेज यो हो कि हाम्रो मोहन प्रसाद जीले कुरा गर्नुभयो, हाम्रो आफ्नै देश छ, आफ्नै भाषा छ, आफ्नै अस्तित्व छ, त्यसैले त्यसलाई जो छ हामीले हराउन दिने छैन। हामीले आफ्नो रुट्सहरूसँग सम्पर्क जो छ बनाएर राख्न पर्छ। केही वर्ष अघि म पोखरामा आफ्नो भेनाजुको अर्घौँको लागि वहाँ सामेल हुन गएको थिएँ। त्यहाँ एउटा गुरुङ समाजको भवनमा मैले एउटा लेखेको कुरा देखेँ जो मलाई धेरै राम्रो लाग्यो, जसको मतलब मलाई लाग्छ धेरै गहिरो मतलब छ, जो मोहन प्रसाद जीले पढेर सुनाउनु भयो। त्यसमा यो लेखेको थियो कि हाम्रो शास्त्र हराए परम्परा हराउँछ, हाम्रो परम्परा हराए संस्कृति हराउँछ, संस्कृति हराए हाम्रो मानव अस्तित्व नै हराउँछ। अनि मेरो अन्तिम अनि लास्ट एडभाइस गुरुङ युवकहरूलाई यो छ कि हामी गुरुङहरूले जो छ राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान दिएको छ, तर मलाई लाग्छ कहीँ न कहीँ हामीलाई जति मान्यता पाउन पर्छ त्यति पाएको छैन। इतिहासमा पन्नाहरू हामीले हेऱ्यो भने गुरुङहरूको जो छ त्यहाँ टिप्पणी नै छैन। त म चाहन्छु कि मेरो विचारमा हामीले इतिहासको पन्नाहरूलाई खोजेर अरू ठाउँमा खोजेर गुरुङहरूको जो योगदान छ त्यसलाई हाइलाइट गर्न पर्छ। त्यस विषयमा केही वर्ष हाम्रो गुरुङहरूको प्रयासले सन् 1767 सिन्धुलीगढमा युद्ध लड्दाखेरि, ब्रिटिस इस्ट इन्डिया कम्पनीको खिलाफ लड्दाखेरि हाम्रो गोर्खा सेनाको जो कमान्डर बन्सु गुरुङलाई अहिले रेकग्निसन पाएछ, धेरै नै सराहनीय छ। यसको लागि हाम्रो लागि धेरै गौरवशाली कुरा हो। यसै गरी हामीले सबै गुरुङहरूको योगदानलाई हाइलाइट गर्न पर्छ। म जो छ अहिले हालैमा जो छ ग्रेटर नोएडा जो कि दिल्लीको नजिक छ त्यहाँ बेस्ड छु। तपाईहरुलाई मबाट कोही किसिमको सहायता या सहयोग चाहेमा मलाई इमेलद्वारा सम्पर्क गर्नु होला। तपाईहरुले मलाई सुनि बक्सिनु भयो, धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच फर योर पेशेंट हियरिङ। थ्यांक यू एन्ड नमस्कार। लेखे ग्यास अझै हाम्रो मेजर जनरल गोपाल गुरुङज्यूलाई, उहाँ खरै मात्रै रिटायर्ड हुनुभएको, उहाँको धेरै सङ्घर्षका कथाहरू हामीले सुन्न पायौँ र अन्तिम सफलतामा धेरै सुखमय क्षणहरू पनि सुन्न पायौँ। परिवार, यहाँहरूको पारिवारिक सुख र यहाँको आगामी दिनको जिन्दगीहरूको सुख अझै योभन्दा पनि सुखमय र सफलता रहोस्, सफलताले शिखर चुमोस्। हार्दिक मङ्गलमय शुभकामना आसिमाला भन्न चाहन्छु। र यहाँले जुन भन्नुभएको छ, हामी अझै पनि यहाँ पछिका पिँढीहरूले हामीले सुन्नुपर्ने भनेको, हाम्रो जिन्दगीमा हामीलाई अति आवश्यकता पर्ने भनेको तीनवटा चिज, स्किल, एजुकेसन एन्ड स्ट्रगल। तीनवटा चिजहरू, सिप, शिक्षा र सङ्घर्ष, यी अति जरुरी छन् सङ्घर्ष गर्नको निमित्त भन्ने कुरा यहाँले अत्यन्त ऊर्जाशील शब्दहरू र विचारहरू छोडेर जानुभएको छ। सबैले सङ्घर्ष गर्न सिकौँ। फेरि पनि यहाँलाई लेखेको छ चाहिँ। र यति भन्दै अब पुनः हाम्रो अर्को वक्ताज्यूलाई यहाँ अब यो समय दिन चाहन्छु। उहाँ हुनुहुन्छ
त्रिभुवन विश्वविद्यालयका प्राध्यापक लालकुमारी गुरुङज्यू, सायद उहाँ अब हामीसँग जोइन भइसक्नु भएको होला। उहाँलाई फेरि पनि आजको हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्दै यस सफलताको यात्रामा भएका आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनालाई छ हजुर मेरो हार्दिक नमस्कार। घरिघरि अब यो टेक्निक आइटीले गर्दाखेरि अलिकति राखेको छु। अब यहाँहरू सबैजनालाई म धेरै समय नलिएर सबैजनालाई हार्दिक नमस्कार। हजुर मेरो हजुरहरूले सुनिसक्नुभयो मेरो नाम त म प्रोफेसर लालकुमारी गुरुङ र मेरो प्यारेन्ट्सको मैले यहाँ परिचय दिन चाहे। मेरो पापा चाहिँ लेट क्याप्टेन गौबहादुर गुरुङ र मम्मी मम्मी पनि स्वर्गीय भइसकेको छ अनि मिसेस गौमाया गुरुङ। अनि हाम्रो पर्मानेन्ट एड्रेस चाहिँ हाम्रो गाउँ चाहिँ याङजकोट, यहाँ थुमाको डाँडा, पहिला थुमाको डाँडा भनिन्थ्यो, अहिले चाहिँ माडी गाउँपालिका भनिन्छ कास्की पोखराबाट। अनि त्यसपछिबाट अहिले हाल चाहिँ अब जागिरको सिलसिलामा पोखराबाट म यहाँ आएँ। म यहाँ आउनुभन्दा अघि चाहिँ पोखरा इन्स्टिच्युट अफ मेडिसिन क्याम्पसमा त्यहाँ पटक गरेर 3 चोटि चाहिँ क्याम्पससिपको त्यो रेस्पोन्सिबिलिटी मैले त्यहाँ लिएँ। त्यसपछिबाट यहाँ काठमाडौँ टी इन्स्टिच्युट मेडिसिन मेडिकल क्याम्पस ट्रान्सफर भएर म यता आएँ। र यस्तो प्रकारले त्योभन्दा अघि पनि टियु इन्स्टिच्युट मेडिसिनमा 10वटा विभिन्न क्याम्पसहरू थियो पेरिफेरल क्याम्पसतिर। अनि विभिन्न पेरिफेरल क्याम्पसमा 5-6 वटामा म गएँ र अहिले अन्तमा मात्रै आजभन्दा 11 वर्ष अघि मात्रै यहाँ टियुआइएम माराथन क्याम्पस मेडिकल क्याम्पसमा ट्रान्सफर भएर यहाँ आएको गर्दा अहिले मेरो बसाइ चाहिँ टेम्परेरी यो कोटेश्वर काठमाडौँमा छ। स्क्रिन साथ दिनुहुन्छ कि? अनि त्यसपछिबाट मेरो स्कुलिङको कुरा एजुकेसनको कुरा गर्दाखेरि चाहिँ मेरो थ्रु आउट एजुकेसन चाहिँ नि बिकज आई वाज बोर्न एन्ड ब्रट अप इन इन्डिया। मेरो पापा आर्मी अफिसर भएको कारणले इन्डियन आर्मी अफिसर भइसिन्थ्यो। अनि त्यो कारणले चाहिँ नि मेरो जन्म र मेरो के अरे थ्रु आउट एजुकेसन चाहिँ नि इन्डियामै त्यहाँ भयो र स्कुलिङ पनि हिमाचल बोर्ड अफ एजुकेसन जुन त्यहाँको सुबाथु सिमला हिल्सको स्कुलबाट मैले त्यहाँ गरेको स्कुलिङ त्यहाँबाट गरेर आएँ हायर सेकेन्ड्री। अनि त्यसपछिबाट नेपाल आइयो। नेपाल आइसकेपछि चाहिँ नि अनि मैले फेरि यहाँ चाहिँ यो टियु इन्स्टिच्युट अफ मेडिसिनबाट गरेँ र मेरो ब्याचलर चाहिँ मैले कम्युनिटी मेडिसिनमा गरेको। कम्युनिटी मेडिसिनमा त्यो गरिसके अनि मेरो पोस्ट ग्रेजुएसनको लागि चाहिँ म ब्रिटेन गएँ। ब्रिटिस काउन्सिलकै यो चाहिँ स्कलरसिपमै ब्रिटिस काउन्सिलकै स्कलरसिपमा त्यहाँ गएर अनि मैले मेरो पोस्ट ग्रेजुएसन एमएससी इन्टरनेसनल हेल्थमा गरेँ एडिनबर्ग युनिभर्सिटी स्कटल्यान्ड ब्रिटेनबाट। र यो प्रकारले चाहिँ मेरो एजुकेसनको क्रम भयो। इन्डियाबाट सुरु भएर नेपालमा इन्स्टिच्युट मेडिसिन त्यसपछिबाट ब्रिटेनको एडिनबर्ग युनिभर्सिटीबाट। अनि यस्तो प्रकारले चाहिँ मैले मेरो एकाडेमिक चाहिँ नि यहाँसम्ममा मात्रै गर्न भ्याएर पिएचडीको लागि धेरै पटक प्रयास गरियो तर सफल भइरहेको चाहिँ छैन। स्टिल आई एम अन माई बेस्ट ट्राई। अनि यो भयो। त्यसपछिबाट अब आयो कहाँबाट कसरी यो अहिले हजुरहरू सबैले अर्थ मान्छेले प्रोफेसर लालकुमारी गुरुङ त भनिन्छ। अनि यो स्थितिमा आउनको लागि म कोबाट इन्सपायर भयो त कसको कारणले चाहिँ नि मैले के अरे हेल्थ साइन्स लिएर पढेँ र कसरी म प्रोफेसर भयो भन्ने कुरामा चाहिँ नि फर्स्टमा त मेरो प्यारेन्ट्सको सोर्सले या प्रेसरले होइन। मेरो प्यारेन्ट्सहरूले चाहिँ एउटा कस्तो प्रकारले छोडेको थियो भने जुन क्षेत्रमा तिमीलाई इन्ट्रेस्ट छ त्यो क्षेत्रमा जाऊ भनेर त्यो प्रकारको स्वतन्त्रता चाहिँ थियो प्यारेन्ट्सबाट। तिमी यही बन्नुपर्छ यही गर्नुपर्छ भन्ने चाहिँ थिएन। त्यसपछिबाट अहिले धनाधना 1 दशक म अलिकति स्पिरिचुअल उसमा पनि लागिराखेको छु। स्पिरिचुअल उसमा पनि लागिरहेको छु। अनि यसमा चाहिँ नि साईबाबा सञ्जय साईबाबा होइसिन्छ। उहाँबाट पनि प्राय जस्तो हि इज इन फर्म अफ ह्युमन बिङ। तर धेरै कुराहरू चाहिँ मैले के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ त्यस्तो प्रकारले चाहिँ उहाँले हामीलाई इन्सपायर मलाई मात्रै होइन सबैलाई नै उहाँले एकदमै इन्सपायर गर्छिन्छ। अनि त्यसपछिबाट मेरो रिलेटिभ्सहरू मेरो कलिग्सहरू
त्यसपछिबाट when I was in पोखरामा मैले 12 वर्ष बिते र त्यहाँ पटक पटक गरेर मैले 3 टर्म क्याम्पससिप चलाएको बेलामा अनि प्रब्लम यति धेरै आयो मी एज ए गुरुङ। अनि हजुरहरूलाई थाहा छ हामीलाई अगाडि बढ्नको लागि कति गाह्रो छ भन्ने कुरा चाहिँ। त्यसले गर्दाखेरि त्यो अवस्थामा जस्तो कर्मा फुपू भयो तमुदी नेपालको, अनि त्यसपछिबाट के अरे मानबहादुर सर भइसिन्थ्यो त्यहाँनिर उपमेयर। अनि त्यो प्रकार विभिन्न व्यक्तिहरू पोलिटिकल पोइन्ट अफ भ्यूले पनि र त्यसको साथसाथमा भनौँ मेरो आफ्नै रियालिटिजहरू उहाँहरू सबैको इन्सपिरेसन चाहिँ मलाई थियो र अनि मैले यो विभिन्न विषयहरू पढेँ, यहाँसम्म पुगेँ र त्यसबाट आजको अवस्थामा आइपुग्दाखेरि चाहिँ उहाँहरू सबैको मलाई चाहिँ पूर्ण कन्ट्रिब्युसन, पूर्ण सपोर्टको कारणले म यहाँ आइपुगेँ। अनि त्यसपछिबाट विभिन्न अर्गनाइजेसनहरू पनि जसरी तमुदी कास्कीको कुरा आयो, त्यस्तै यहाँ तमुहिल हजुरहरू सबैले पनि प्रत्येक मेरो प्रमोसनको कुरामा मेरो कुनै प्रकारको डेभलपमेन्ट भएको बेलामा त्यस्तोमा चाहिँ टाइममा हजुरहरूले मलाई त्यो एकदमै मोटिभेसन अथवा इन्स्पायर इन्करेजमेन्ट अब त्यहाँ अभिनन्दन गरेर हुन्छ कि त्यस्तो प्रकारको विभिन्न एक्टिभिटिजहरू गरेर अनि सबै विभिन्न इन्डिभिजुअल विभिन्न अर्गनाइजेसनहरूको स्टिमुलेसन, अर्गनाइजेसनहरूको इन्करेजमेन्ट अथवा अर्गनाइजेसन मात्र नभएर इन्डिभिजुअल सबैले जुन काम मैले गर्दै थियो त्यसमा हो तिमीले यो गरेको चाहिँ ठिक छ, तिमीले यो गरेको एकदमै राम्रो, तिमीभन्दा पछिको भाइ बहिनीलाई पनि यो बाटो देखाउनु पर्छ, तिमीभन्दा पछिको भाइ बहिनीहरूले पनि यो बाटोलाई अपनाएर अनि जुन कुरा तिमीले राम्रो गरेको छौ त्यो उनीहरूले पनि फलो गर्नुपर्छ भन्ने प्रकारको कुरा चाहिँ विभिन्न इन्डिभिजुअल विभिन्न अर्गनाइजेसनबाट त्यो प्रकारले चाहिँ हुन्थ्यो। र त्यति मात्र नभएर म 12 वर्ष पोखरा आइएम क्याम्पसमा बसेको बेलामा चाहिँ त्यहाँनिर हजुरहरूलाई थाहा छ होला जे फोन भनेर छ गुरुङ इन्टेलेक्चुअल प्रोफेसनल नेपाल भनेर, अनि त्यहाँनिर विभिन्न सरहरू सबै किनभने त्यो त हाइली एजुकेटेड सरहरू म्याडमहरूको एउटा जमघट हो त्यो चाहिँ, अनि त्यहाँ पनि विभिन्न प्रकारको एक्टिभिटीहरू हुन्थ्यो र त्यसको साथसाथमा पोखराको 12 वर्षको मेरो त्यहाँ बसाइमा चाहिँ धेरै अप्स एन्ड डाउन्सहरू धेरै प्रब्लमहरू मी एज ए गुरुङ भएको कारणले मलाई धेरै प्रब्लम पर्यो। अनि त्यस्तोमा चाहिँ इन्डिभिजुअली फुपूहरू भयो अथवा तमुदीले भयो अथवा भनौँ न अरू पनि पोलिटिकल लिडर गुरुङ नै नभए तापनि अरू पनि पोलिटिकल लिडरहरू जस्तो त्यतिखेरको मेयर साहब हुनुहुन्थ्यो कृष्ण थापा, अब अहिले पनि उहाँ होइसिन्छ, त्यस्तै लेट हाम्रो जुन रविन्द्र अधिकारी के अरे मन्त्रीज्यू होइसिन्थ्यो, अब अहिले त उहाँ होइसिन्न, उहाँहरूको पनि लोकल व्यक्तिहरू उहाँहरूको चाहिँ एउटा राम्रो भ्यू के थियो त भन्दाखेरि चाहिँ नि लालकुमारी गुरुङ भनेको यो क्षेत्रको यो रिजनको एउटा गहना हो अनि यो मस्ट बी तपाईँले यो छोड्न मिल्दैन, तपाईँ यहीँ हुनुपर्छ भन्ने प्रकारको चाहिँ उहाँहरूले धेरै मलाई लोकल्ली पनि पोलिटिकल पोइन्ट अफ भ्यूले पनि उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो। तर पनि त्यहाँ बस्ने सिचुएसन चाहिँ थिएन, किनभने आफूले अनेस्टली गरिराखेको छ भने विभिन्न प्रकारको प्रब्लम आए तापनि त्यो हेजिटेसन भन्ने कुरा अथवा डर लाग्ने भन्ने कुरा चाहिँ हुँदैन रहेछ। आई वाज इन इफ आई एम नट इन रङ पाथ अनि डुइङ गुड अर राइट थिङ, अनि एक प्रकारको शक्ति एक प्रकारको त्यो एक्लै भएको पनि त्यो शक्ति आउँछ, सबैबाट आउँछ। अनि अर्को कुरा चाहिँ नि हामीले गुरुङ भन्छौँ अनि त्यसको साथसाथमा हामी एकदमै टाइममा चाहिँ नि एउटा शब्द हामी एकदमै ल्याउँछौँ हाम्रो पितृपुर्खाहरूको कुरा, र त्यो पितृपुर्खाको कुरामा चाहिँ म एकदमै विश्वास गर्छु। र त्यति मात्र नभएर द रेइकाई नेपाल भनेर जापानिज अर्गनाइजेसन छ, त्यसबाट म गुरुङको नाताले हामीहरूको पितृपुर्खा हामी कसरी मान्छौँ र द रेइकाई नेपाल भनेर जुन जापानिज अर्गनाइजेसन छ त्यो अर्गनाइजेसनबाट पनि मलाई धेरै प्रकारको
इन्करेजमेन्ट, धेरै प्रकारको चाहिँ मोटिभेसन अथवा त्यो जुन प्रकारको मैले सपोर्ट पाउनु पनि त्यो पाउँथेँ। त्यति मात्र नभएर अरू पनि कतिपय स्पिरिचुअल अर्गनाइजेसनहरूबाट, अनि यो पनि साथसाथमा हामी जान सक्यो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो पिढीसम्म एउटा नेपालको सिचुएसनमा विशेष गरेर TU इन्स्टिच्युट अफ मेडिसिनमा प्रोफेसर भन्ने कुरा इट्स नट अ जब। यहाँसम्म आइपुग्नको लागि मलाई साँच्चै नै भनौँ भने नेपाली मेडिकल खान चाहिँ नि फलामे चिउरा चपाउनै पर्छ भने जस्तो गरे एकदमै मलाई फलामे चिउरा नै चपाउँदै यसमा आइपुगेको हुँ। र त्यति नभएर यस्तो प्रकारले आफ्नो करियर बनाउँदा आफ्नो एजुकेसनको कुरामा फ्युचरमा गएर मैले के गर्ने भन्ने कुरामा चाहिँ अलिकति आइडिया हामीले प्यारेन्ट्सको पनि लिनुपर्छ, प्यारेन्ट्सको पनि बुझ्नुपर्छ। र त्यसको साथमा आफ्नो इन्ट्रेस्ट के छ त, आफ्नो खुबी के हो त, इन्ट्रेस्ट के हो, खुबी के हो, मैले के गर्न सक्छु त। आमा बाबाले मात्रै प्रेसर लगाएर हुँदैन, मैले के गर्न सक्छु भन्ने कुरा आफ्नो पनि थिङ्किङ, त्यो ओपिनियनहरू चाहिँ अगाडि ल्याउन सक्नुपर्छ। र त्यो प्रकारले यदि मैले के गर्दैछु, म फ्युचरमा गएर मेरो एकाडेमिकको कुरा होला अथवा मेरो फ्युचर प्लानमा चाहिँ मैले के गर्न मिल्छ, के गर्न म कुन क्षेत्रमा म गयो भने सफल हुन्छ भन्ने कुरा चाहिँ आफ्नो इन्ट्रेस्ट र त्यसको साथसाथमा चाहिँ साथीभाइको पनि धेरै असर पर्छ। र साथीभाइ चुज गर्दाखेरि हामीले एकदमै केयरफुली, किनभने अब हामी अहिले टिनेजमा आइसकेपछि अथवा विशेष गरेर टिनेजमा आएर चाहिँ बच्चाहरू छोराछोरीहरू चाहिँ बिग्रिने हो कि भत्किने भन्ने कुरा चाहिँ त्यो त्यतिखेर एकदमै केयरफुल हुनुपर्छ, गार्जियनहरू पनि, प्यारेन्ट्सहरू पनि, अनि स्टुडेन्ट आफै पनि, भाइ बहिनीहरू आफै पनि। अनि त्यो अवस्थामा आफ्नो साथीको सेलेक्सन गर्दाखेरि पनि वी हेभ टु बी भेरी केयरफुल। अनि गतिलो साथी छ भने चाहिँ गतिलै विचार आउँछ, गतिलै एटिच्युड आउँछ, गतिलै पर्फर्मेन्स गरिन्छ, ब्याकग्राउन्ड गतिलो नै हुन्छ। यदि बाइ द वे साथी गतिलो परेन भने कहिलेकाहीँ चाहिँ आफूमा धेरै खुबी भए तापनि, आफूमा धेरै ट्यालेन्ट्सी भए तापनि त्यो खुबी, त्यो ट्यालेन्ट्सीलाई चाहिँ हामी व्यवहारमा ल्याउन सक्दैनौँ। वी क्यान नट चेन्ज आवर एटिच्युड। अनि जब मान्छेको एटिच्युड नेगेटिभ हुँदै गइसकेपछि आफैलाई पनि भार, परिवारलाई पनि भार। र त्यसले गर्दाखेरि चाहिँ मेरो हार्दिक अनुरोध पनि, म यहाँ पुग्नको लागि, हुन त हजुरहरू सबैलाई थाहा छ आर्मी स्टाइल अथवा आर्मी ब्याकग्राउन्ड या आर्मी फ्यामिलीको चलन चल्ती डिसिप्लिन कस्तो हुन्छ भन्ने कुरा चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ त्यहाँ थिँदै थियो, त्यति मात्रै नभएर आफू पनि एकदमै सेल्फ डिसिप्लिन भएर प्यारेन्ट्सको मनसा के छ, प्यारेन्ट्सको कुरा के छ, प्यारेन्ट्सले फ्युचरमा के बनाउनु हुन्छ हामीलाई, र अर्को कुरा प्यारेन्ट्सको क्षमताको पनि कुरा आयो। जुन विषय हामी पढ्न चाहन्छौँ, जुन काम हामी गर्न चाहन्छौँ, जुन प्रकारको एक्टिभिटिजहरू या प्रोफेसन या बिजनेस वाट एभर इट इज जुन हामी गर्न चाहन्छौँ, त्यो हाम्रो प्यारेन्ट्सको खुबी, प्यारेन्ट्सले त्यो कुरा फुलफिल गर्न सक्छ कि सक्दैन त, त्यो पनि हामीले वी हेभ टु किप इन आवर माइन्ड। अनि त्यो प्रकारले प्यारेन्ट्सको कुरा, साथीभाइको कुरा, हामी कुन लाइनमा गयो भने टाइमको रिक्वायरमेन्ट अनुसार। दिदी हजुरसँग 3 मिनेट बाँकी छ है अब समय। थ्याङ्क यू। हवस् म्याम, हवस्, इट्स अबाउट टु फिनिश नाउ। अनि त्यसले गर्दाखेरि प्यारेन्ट्सको कुरा छँदैछ, रिलेटिभ्सको पनि कुरा आउँछ, कलिगहरू पनि कुरा आउँछ, आफ्नो साथीभाइको सर्कल कस्तो छ त, त्यो सबैलाई मनन गरेर भरसक वी हेभ टु किप इन आवर माइन्ड अलवेज कि म कुन एजको हो, मैले कुन एजसम्ममा कतिसम्मको मेरो एजुकेसन मैले कम्प्लिट गर्नुपर्छ, फ्युचरमा मैले के गर्ने हो भन्ने कुरा त्यो प्रायः जस्तो टिनेजमा आइसकेपछि त्यो चाहिँ त्यो जुन मार्क लाइन छ त्यो चाहिँ फिक्स हुनु पर्दो रहेछ। आफ्टर स्कुलिङ इट्स टु लेट। त्यसले गर्दा अलिकता राह चाहिँ बनाइराख्नु पर्दो रहेछ स्कुल टाइममा नै। त्यो प्रकारले हामी जान सक्यो भने एकदमै हुँदो रहेछ। र त्यसको साथसाथमा अब कतिजनाले भन्छ भने जस्तो हजुरहरूले नै एनाउन्स गरिसक्यो द्याट आई एम द फर्स्ट प्रोफेसर इन TU। हुन त अरू पनि अब मसरुमिङ प्रकारले धेरै युनिभर्सिटीहरू छ, अरूमा छ कि आई डोन्ट नो, तर इन केस अफ त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ मेडिसिनमा चाहिँ नि, अनि जस्तो हाम्रो प्रोफेसर डाक्टर गणेश गुरुङले पनि भनिसकेको थियो, म प्रोफेसर भएको बेलामा आजभन्दा 11 वर्ष अघि, अनि नानु तिमी पहिलो हो, तिमीलाई थाहा छ कि छैन भन्दै मलाई, त्यो त मलाई थाहा छैन सर भने। हि वाज इन त्रिभुवन युनिभर्सिटी एट द्याट टाइम। त्यसले गर्दाखेरि यो पनि एउटा इगो त होइन, बट इट्स अ म्याटर अफ प्राउड। कता इगो त म गर्दिनँ, नआओस् पनि, हामी कसैमा आउनु पनि हुँदैन, तर यो एउटा मेरो आफ्नो जातिको लागि, मेरो गुरुङ जातिको लागि
म पहिलो प्रोफेसर भन्ने कुरा मलाई एकदमै खुसी लाग्यो। त्यति मात्र नभएर मेरो अर्को एउटा कुरा चाहिँ के छ भने जस्तो मैले एमएससी इन्टरनेसनल हेल्थ मैले ब्रिटेनबाट एडिनबर्ग युनिभर्सिटीबाट गरेँ अनि 1996 मा म नेपाल रिटर्न भएको अनि त्यतिखेर त्यो के अरे उसमा त्रिभुवन युनिभर्सिटीबाट त्यसको मान्यता प्राप्त गर्नु पर्यो अनि त्यतिखेर थाहा पाएको एमएससी इन्टरनेसनल हेल्थ गर्ने व्यक्ति पछि के भयो मलाई थाहा छैन तर 1996 सम्ममा I was the first fellow who did MSc International just 1996 मा चाहिँ तबसम्म चाहिँ I was the first to do that MSc International Health from Edinburgh University. यति भन्दै हजुर सबैजनाले धैर्यपूर्ण मेरो यहाँ को गडबडी हुँदा हुँदै पनि you all beared with me. Thank you so much. धेरै धेरै धन्यवाद. हवस् नमस्कार. थ्याङ्क यू. यहाँलाई पनि धेरै धेरै धन्यवाद प्राध्यापक लालकुमारी गुरुङज्यूलाई र यहाँको आगामी जीवन पनि सुखमय र सफलता रहोस्। हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र जति पनि च्याट बक्समा क्वेसनहरू राख्नु भएको छ यहाँहरूलाई सबैजना राखिदिनुहोस् भनेर अनुरोध पनि गरेकी थिएँ र यस क्वेसन एन्सरको लागि चाहिँ म हाम्रो अनिता गुरुङ दिदीलाई म हार्दिक अनुरोध गर्दछु र जति पनि च्याट बक्सबाट आफ्नो आफ्नो स्थानबाट नमस्ते छ्याजालो भनेर आउनु भएको छ उहाँहरूलाई फेरि पनि हार्दिक स्वागत पनि गर्न चाहन्छु र कुनै क्वेसन एन्सर भए 10 मिनटको समय बाँकी छ हामीसँग यसमा म अनिता दिदीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद निर्मला बहिनी। 10 मिनट होइन हामीसँग लगभग 30 मिनट हामी गर्छौँ होला 6-14 भयो र यसमा चाहिँ अहिले हाम्रो क्वेसन छ एकचोटि हेर्नुहोस् आफ्नो जीवनकालमा यहाँले गुरुङ जातिको निम्ति के गर्नुभयो भनेर भन्नुभएको छ। सायद सबै तीनै जनालाई लाग्छ कि यो प्रश्न निर्मलाजी। प्रश्न एउटा मात्रै हो कि हाम्रो चन्द्र कुमारी गुरुङज्यूले सोध्नु भयो? अहिलेलाई एउटा मात्रै छ। यसको लागि म हाम्रो डाक्टर टोकराज गुरुङज्यूलाई फेरि पनि समय दिन चाहन्छु। यहाँले आफ्नो जीवनकालमा यो हाम्रो तमु गुरुङ समुदायहरूको लागि के गर्नुभयो यसको यही प्रश्नको उत्तर राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर प्रश्नको लागि धन्यवाद। यस गुरुङ साथसाथ सारा नेपाली समूहको लागि भनेर चाहिँ हामीले चाहिँ यो नन प्रफिट खोलेका छौँ। यो नन प्रफिट मार्फत हामीले चाहिँ शिक्षाको लागि चाहिँ भिन्न भिन्न कार्यहरू गर्दैछौँ। यो प्रमुख कार्य चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ शिक्षाको लागि चाहिँ उहाँहरूलाई चाहिँ मद्दत गर्ने चाहिँ आइडियाहरू चाहिँ हामी लगाउँदैछौँ। मेरो साइडबाट चाहिँ त्यही नै। यहाँलाई हार्दिक धन्यवाद र म लेहे ग्यासन्जे भनेर सुधार्नु भन्दै हुनुहुन्थ्यो। म एउटा तमु भाषा इङ्ग्लिस भन्दा पनि मलाई आफ्नो तमु भाषा नै सिक्नु मन लाग्छ र म सिक्दै गर्ने एउटा विद्यार्थी पनि हो। सुझाव दिनुभयो यहाँको लागि हार्दिक धन्यवाद। यहाँलाई होइन जो हाम्रो लाइभ हेरेर दिनुहुने श्रोतावर्गहरूलाई र यसै गरी हाम्रो अर्को वक्ताज्यू हुनुहुन्छ गोपाल गुरुङज्यू मेजर जनरल यहाँलाई पनि यही प्रश्नको उत्तर राखिदिनु हुनको लागि म पुनः हार्दिक अनुरोध गर्दछु। हेलो म त भनौँ न सुन्नुभएछ हजुर? ठिक छ मेयर साहब। मैले त आफ्नो प्रेजेन्टेसनमा पनि भन्यो है गोर्खाली पल्टन गोर्खाली रेजिमेन्ट त्यसै कारणले लिएको कि भनौँ न नेपालसँग गुरुङहरूसँग नेपालीहरूसँग जोडेर बसौँ अनि हाम्रो 37 इयर्स भनौँ जे जब हुनसक्छ पल्टनमा भयो सानो सानो प्रब्लम्सहरू त्यही रिजल्भ गर्ने त्यसैमा लागेको छौँ हामी त। अब रिटायर भएपछि मैले विचार गरेछु हाम्रो जो एक्स सर्भिसमेनहरू छ यिनीहरूको धेरै दुःखहरू छ त्यसलाई एड्रेस गर्ने जस्तो मेरो विचार छ। किनभने हाम्रो जो छ लेखापढीहरू पुरानो मान्छेहरूको धेरै स्ट्रङ पोइन्ट होइन कमी हुन्छ त्यस कारणले जो छ पाउन पर्ने इन्टाइटलमेन्ट्सहरू पाउँदैन र मैले विचार गरेछु उनीहरूलाई जो छ हेल्प गर्ने त्यो पाउनेको लागि। अहिले त मेरो त्यति नै छ अनि अगाडि गएर जो हुनसक्छ
कोसिस गर्छु सोसाइटीलाई पे ब्याक गर्ने। हस् त, यहाँलाई पनि लेखेले दिएछ चाहिँ। र यसै गरी फेरि प्राध्यापक लालकुमारी गुरुङज्यूलाई यही प्रश्न सोध्न राख्न चाहन्छु र यहाँलाई समय पनि दिन चाहन्छु। म्युटमा हुनुहुन्छ फेरि, हजुर म्युटमा हुनुहुन्छ दिदी, हजुर म्युटमा हुनुहुन्छ। म्युट हजुर सुनिन्छ अब? हजुर सुनियो, अब सुनिन्छ है यो कुरामा सत्य कुरा गरौँ भने 10-11 वर्ष भयो म काठमाडौँ आएको। काठमाडौँ आएर मैले विशेष गरेर तमु कम्युनिटीको लागि, तमु समुदायको लागि यही भनेर मैले त्यति काम गर्ने समय मैले दिन सकेको छैन। टु बी ट्रु, म एकदमै क्षमा चाहन्छु। तर 12 वर्ष जुन मैले बिताएँ पोखरामा, पोखरा क्याम्पसमा पछि भएर मैले त्यहाँ 3 क्याम्पस चलाएको बेलामा चाहिँ सायदै कुनै हप्ता थियो होला जतिखेर कुनै प्रोग्राम हुँदैन भने तमुथी नेपालको तर्फबाट विभिन्न प्रकारको प्रोग्राम्सहरू हुन्थ्यो। र विशेष गरेर कर्मखोपी चाहिँ जहाँ पनि मलाई तिमी त्यहाँ जाऊ, यहाँ यस्तो भन उस्तो भन भनेर इन द फिल्ड अफ हेल्थ अथवा कुनै पनि भनौँ न एउटा नारीलाई कुन कुन क्षेत्रमा के गर्यो भने बेस हुन्छ त। अब हामी मध्येबाट पनि एजुकेसन लेभल विभिन्न हुन्छ, हामीहरूको के अरे ब्याकग्राउन्डहरू बेग्लै हुन्छ, कोही सहरमा बस्नुहुन्छ, कोही गाउँमा बस्नुहुन्छ, कसैको इन्ट्रेस्ट केमा होला। अनि त्यस्तोमा चाहिँ विभिन्न प्रकारको टपिकहरू लिएर विभिन्न प्रोग्रामहरू चाहिँ नेतामुथी नेपालले धेरै गर्नुहुन्थ्यो। र त्यो क्षेत्रमा चाहिँ साँच्चै भनौँ भने जति मौका मैले 12 वर्षमा पोखरा बस्दाखेरि मैले विभिन्न प्रोग्राममा, त्यो शिक्षाको कुरा होला या हेल्थकै कुरा होला या कुनै प्रकारको व्यवसायको कुरा होला, त्यस्तोमा चाहिँ हामीले के गर्न सकिन्छ भनेर प्रोग्रामहरू उहाँहरूले अर्गनाइज गर्नुहुन्थ्यो। र त्यो प्रोग्राममा चाहिँ एउटा प्रेजेन्टरको नाताले कुन क्षेत्रमा कसलाई कुन प्रकारले जान सक्यो भने राम्रो हुन्छ भन्ने प्रकारले त्यहाँनिर विभिन्न प्रकारको यस्तो मोटिभेसनल प्रोग्रामहरू या भनौँ न इभन एउटा न्युट्रिसनको कुरा गरौँ या हेल्थकै कुरा गरौँ या भनौँ न वुमेन्स हेल्थकै कुरा गरौँ, चाइल्ड हेल्थकै कुरा गरौँ, यस्तो प्रकारको टपिकहरू लिएर टाइममा मलाई त्यो मौका चाहिँ थियो पेपर प्रेजेन्टेसनको लागि। अनि विभिन्न प्रकारको पेपर प्रेजेन्टेसनहरू त्यस्तो गरिन्थ्यो। तमुथीमै त्यो प्रोग्राम थियो, कहिलेकाहीँ चाहिँ नि इभन रिमोट एरिया गाउँतिर पनि तमुथीले नै त्यो अर्गनाइज गर्नुहुन्थ्यो। फुपूहरूले, घरमा फुपूहरूले त्यो प्रोग्राम अर्गनाइज गरेर म एउटा प्रेजेन्टरको नाताले अनि मेरो आफ्नो बुद्धि विवेक क्षमताले भ्याए अनुसारले अनि त्यस्तो प्रकारको पेपर प्रेजेन्टेसनहरू गरेर मैले जानेको, बुझेको, मैले भोगेको कुरालाई चाहिँ नि आई युज टु सेयर विथ देम। म उहाँहरूसित यसो गऱ्यो भने यो क्षेत्रमा यसो गऱ्यो भने राम्रो होला हुन्छ कि भनेर त्यो प्रकारको भनौँ एकदमै त्यो प्र्याक्टिकली नभए तापनि कुनै कुनै ठाउँमा चाहिँ यस्तो डेमोन्स्ट्रेसनको कुरा, एक्जिबिसनको कुराहरू पनि हामीले गर्थ्यौँ। नत्र भने थ्योरिटिकल पोइन्ट अफ भ्यूले भए तापनि, सैद्धान्तिक प्रकारले भए तापनि ठाउँ ठाउँमा गएर कुन समूहलाई, कहिले आमा समूहलाई, कहिले भाइ बहिनीहरूलाई त्यस्तो प्रकारको विभिन्न प्रोग्राम जुन उहाँहरूले अर्गनाइज गर्नुहुन्थ्यो त्यहाँ गएर मैले त्यो मौका चाहिँ त्यो 12 वर्षको मैले त्यो मौका चाहिँ पाएको थिएँ। त्यहाँ गएर एउटा प्रेजेन्टरको रूपमा एउटा पेपर प्रेजेन्टेसन गर्ने आदि काम चाहिँ नि मैले धेरै गर्ने मौका चाहिँ मैले पाएको थिएँ पोखरा हुन्जेल चाहिँ। तर यहाँ आएर चाहिँ यो ठुलो समुद्रमा आइ एम लस्ट। अब त्यो भन्छ नि ठुलो समुद्रमा सानो माछा भयो, त्यहाँ चाहिँ नि एउटा सानो पन्डको एउटा ठुलो माछाको रूपमा चाहिँ मैले त्यो काम गर्ने मौका चाहिँ मैले त्यहाँ पाएको थिएँ। र म आफैलाई पनि जोस् अब कसैले बुझ्यो या बुझेन त्यो त म भन्न सक्दिनँ, तर आई डिड माई बेस्ट। मेरो आफ्नो प्रयास अनुसारले कुन क्षेत्रमा, कुन गाउँमा, कहाँ के गऱ्यो भने चाहिँ राम्रो। अनि त्यस्तो प्रकारको प्रोग्राममा चाहिँ म इन्भल्भ भएको थिएँ व्हेन आई वाज इन पोखरा। हजुर, थ्याङ्क यू। धेरै धेरै धन्यवाद दिदीलाई। अब फेरि पनि यहाँलाई अर्को एउटा क्वेसन छ। अब यसको लागि क्वेसन हाम्रो अनिता दिदीको तर्फबाट आउनेछ, उहाँले राखिदिनु हुनेछ र यहाँलाई नै फेरि उत्तर दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, हाम्रो प्रोफेसर लालकुमारी गुरुङज्यूलाई सन्तबहादुर गुरुङ धादिङले सोध्नु भएको छ। हजुर, फिमेल गुरुङ फर्स्ट लेडी प्रोफेसर भएको नाताले उच्च शिक्षाको लागि अरू गुरुङ चेलीहरूलाई घर व्यवहार मिलाएर कसरी अघि बढ्ने प्रेरणा दिनुहुन्छ भनेर सोध्नु भएको छ। र अर्को चाहिँ तीनैजनालाई छ यो प्रश्न, त्यसैले म अहिले उहाँ हाम्रो डम्बर सिंह गुरुङज्यूले लेख्नु भएकोमा
एकदमै धेरै धेरै धन्यवाद भन्नुभएको छ। र आइटी क्षेत्रमा त्यसमा पनि गुगल जस्तो कम्पनीमा कार्यरत रहनु भएको हुनाले डाक्टर टोपका लागि महावीर पुन एउटा अर्को महत्त्वपूर्ण प्रेरणाका स्रोत हुन सक्छ, जसले नेपालमै बसेर आफ्नो देश र समुदायका लागि त्यति राम्रो काम गरिराख्नु भएको छ। र त्यसैले उहाँको काम देखेर तपाईँको पनि केही पहल हुन सक्छ कि भनेर सोध्नु भएको छ डाक्टर टोपलाई। अहिले चाहिँ हाम्रो प्राध्यापक लालकुमारी गुरुङ दिदीलाई। हजुर, अवश्य पनि प्राय जस्तो हाम्रो यो चलन चल्ती छ, छोरी भन्नु साथ चाहिँ एक त स्कुल पठाउने त्यति जुन जातिको मात्रै होइन, जुन जातिको पनि त्यति हामीलाई प्रोत्साहन गर्दैन स्कुल पठाउनको लागि। झन् मेरो समयमा त यदि म नेपालमै भएको भए चाहिँ किनभने मेरो साथीहरू त सबैजना बिहा भएर अब कता कता पुगिसक्यो, एजुकेसनको नाममा त 1-2 क्लास पढ्यो होला, त्यतिकै भयो। अनि त्यसले गर्दाखेरि आई वाज लक्की। अनि म पापा आर्मी अफिसर भएको कारणले म इन्डियामै आई वाज बोर्न एन्ड ब्रट अप देयर। अब त्यही जन्मियो, त्यही हुर्कियो, मेरो थ्रु आउट एजुकेसन त्यही भयो। अनि त्यसले गर्दाखेरि यसमा सबैभन्दा प्रोत्साहन अथवा एकदमै इन्करेजमेन्ट गर्ने को हो त भन्दाखेरि सत्य कुरा गरौँ भने मेरो आमा हो। मेरो आमा सी वाज इलिटरेट। अब आमा लेखपढ गर्न नसक्ने भएको कारणले हुन त आर्मीमा त्यो फ्यामिली वेलफेयरमा विभिन्न प्रकारको क्लासहरू हुन्छ, त्यस्तोबाट अलिअलि त मम्मीले पढिसकेको, तर द्याट वाज नट इनफ। र पनि मम्मीले नै दाजुलाई 2 क्लाससम्म पढाएर अनि 5 वर्षको उमेरमा दाजु 3 क्लासमा भर्ना भयो। म 5 वर्षको उमेरमा 2 क्लास घरमै मम्मीले घोकाएको आधारमा म 3 क्लासदेखि 5 वर्षको उमेरमा मैले स्कुल जोइन गरेको। यो परिस्थितिमा अब अहिले त प्रायः जस्तो हामी सबैलाई छोरा होस् छोरी गभर्मेन्टको तर्फबाट पनि समाजले पनि अहिलेको कम्युनिटी सोसाइटीमा यो डिमान्ड नै छ, छोरा भए पनि छोरी भए पनि स्कुल पठाउनु पर्छ भनेर। त्यही भएर प्यारेन्ट्सले पनि गार्जियनले पनि प्लिज यो बुझिदिनु पर्यो, छोरी पढाउने र पढ्ने छोरीले पनि मलाई पढाएको छ भनेर पढिदिनु पर्यो। फेरि आमा र बाउले स्कुल पठाउने छोरी यताउता लाग्ने चाहिँ भएन। त्यसले गर्दाखेरि मैले अघि पनि रिक्वेस्ट गरेको थिएँ, प्यारेन्ट्सको पनि प्रेसर आफ्नो चाहना हुन्छ, तर प्रेसर चाहिँ होइन, छोडिदिनुपर्छ त्यो बच्चाको चाहिँ इन्ट्रेस्ट केमा छ भने। त्यही भएर हामी छोरी मान्छेले पनि पढ्ने मौका पाएको बेलामा पढ्नु नै पर्छ। हतार हतार बिहा गर्ने हतार चाहिँ नगरौँ। 20 इयर्स नहुन्जेललाई चाहिँ नि आफ्नो आफ्नो कुन क्षेत्रमा हामीलाई पढ्ने विषय छ, किनभने अब त विषयहरू त विभिन्न मसरुमिङ प्रकारले अथवा पिजन होलको कम्पिटिसन जस्तै प्रकारले चाहिँ धेरै विषयहरू छ। अनि त्यसले गर्दाखेरि अथवा अहिले मोटामोटी स्कुलिङसम्म चाहिँ साइन्सको अथवा आर्ट्सको जुन कुराहरू छ त्यो विषयमा कुन विषयमा आफूलाई इन्ट्रेस्ट लाग्छ त्यो प्रकारले छोरीहरूले पनि पढिदिनु पर्यो, आमा बाबा गार्जियनले पनि पढाइदिनु पर्यो। र यो पढ्ने पढाउने भन्ने कुरामा चाहिँ नि अब जस्तो कतिपय चलन चल्ती नै छ, हाम्रो छोरीलाई चाहिँ गभर्मेन्ट स्कुलमा अनि छोरालाई पनि के अरे बोर्डिङ स्कुलमा पढाउने अझै पनि चलन छ। अनि यो कुरा पनि हाम्रो प्यारेन्ट्सलाई गार्जियनलाई मेरो हार्दिक अनुरोध, छोरा भए पनि छोरी भए तापनि राम्रो स्कुलमा, अनि त्यो चाहिँ लोकल गभर्मेन्टले पनि सोच्नु पर्यो, गभर्मेन्ट स्कुलको जुन स्ट्यान्डर्ड छ त्यो पनि के अरे गए गुज्रेको हुनु भएन, त्यो हेरिदिनु पर्यो। त्यसले गर्दाखेरि हामीले मनन गरेर म यो उमेरसम्ममा म यो विषय यतिमा म पढिहाल्छु भन्ने प्रकारको चाहिँ आफ्नो जे होस् न टिनेजसम्म चाहिँ जबसम्म हामी एसई अथवा 10+2 गर्दैन, फर्स्ट प्रायोरिटी हामीले अवश्य पनि पढाइले नै दिन सक्नु पर्यो, दिनु पर्यो। भाइ बहिनीहरूलाई म त्यो नै अनुरोध गर्छु। र हतापता बिहा गरिदिने हतार गरिदिनु भयो, बिहा गरे तापनि द्याट सुड बी ओन्ली आफ्टर 20 वर्षपछि मात्रै बिहा होस्। फिजिकली फिजियोलोजिकली अथवा साइकोलोजिकली मोनिटरी पोइन्ट अफ भ्यूले पनि जे होस् न त्यो एउटा प्रिपेरेसन पिरियड हो 20 इयर्ससम्ममा। अनि त्यो प्रकारले हुन्छ। त्यही भएर 20 वर्षसम्ममा भर्सक बेसिक थ्रु आउट एजुकेसन चाहिँ नि हामीले पुरा गर्नु पर्यो, पढ्नु पर्यो। र त्यसको साथसाथमा आफ्नो इन्ट्रेस्टको फिल्ड के हो त, अनि त्यतातिर लाग्यो भने सायद हामीलाई सजिलो होला कि। र फ्युचरमा गएर विभिन्न ठाउँमा म मात्रै होइन, गर्यो भने असम्भव भन्ने कुरो केही पनि छैन। जस्तो मैले जीवनमा कहिले सोचेको थिएन म ब्रिटेनमा गएर म के अरे भनौँ न, हजुरहरू सबैलाई थाहा भएको कुरा, हामीलाई गुरुङहरूलाई विशेष गरेर ओहो यसले गर्यो दिनुपर्छ भनेर कहाँ दिन्छ, दिँदैन, खुट्टा तान्ने मात्रै हुन्छ। तर यो लकले, मेरो पर्फर्मेन्सले, मेरो कर्मले मैले भेटाएको चाहिँ भन्छु। किनभने धेरै आइएलटिएस चाहिँ गर्नु पर्यो, मिनिमम रिक्वायरमेन्ट चाहिँ 6 थियो। अनि मेरो सिनियरहरूको मैले त्यसो भन्न त मिल्दैन, तर पनि मेरो सिनियरहरूको समथिङ त्यो ल्याङ्ग्वेज प्रब्लम भएको कारणले अनि एट द एन्ड आई वाज द मोस्ट जुनियर वान। अब जुनियर भए तापनि आई गट दैट अपर्च्युनिटी र म गएँ मेरो पोस्ट ग्रेजुएसनको लागि ब्रिटेनमा। त्यसले गर्दाखेरि जे होस् असम्भव केही छैन,
तर मनमा त्यो एकदम स्टुट हार्टेड भएर एकदम अठोट भएर म यो गर्छु, म यो पढ्छु भन्ने प्रकारको त्यो डिटर्मिनेसन, त्यो संकल्प हामीले लिन सक्नु पर्यो, बहिनीहरूले पनि र प्यारेन्ट्सले, गार्जियनले पनि ठिक समयमा ठिक बाटोमा लगाइदिनु पर्यो। ढिलो भइसकेपछि त केही पनि हुँदैन र चेक गर्नु पर्यो भाइ बहिनीहरू स्कुल पठाउँछु ठिक स्कुलमा गएको छ कि छैन, किनभने हामी मध्येबाट विशेष गरेर झन् गुरुङहरूको त जे भए पनि अलिअलि भए तापनि प्रायः जस्तो अनि के अरे आर्मी यो जीवनमा अथवा मिलिट्री लाइफमा चाहिँ नि बाबाहरू बाहिर हुन्छ या फेरि कमाउनलाई भए पनि बाहिर विभिन्न देशमा गइरहेको छ, त्यसले गर्दाखेरि घरमा आमा मात्रै हुन्छ अनि आमालाई टेर्ने नटेर्ने अलिकति प्रब्लम चाहिँ हुन्छ। त्यो गर्दाखेरि बहिनीहरूले पनि एकदमै अनेस्ट भएर, भाइले पनि बहिनीले पनि अनेस्ट भएर जुन समयमा जे काम गर्ने भयो, आई मिन स्टडी गर्दा यो जुन थ्रु आउट एजुकेसनको समय छ त्यसमा पढाइ बाहेक अरूमा ध्यान दिनु भएन। समय एकचोटि गइसकेपछि फेरि यो फर्केर आउँदैन। एकचोटिको समयमा जुन प्रकारले हामीले आफ्नो पढाइलाई राम्रोसित पलिस गर्न सक्छौँ, राम्रोसित अगाडि बढाउन सक्छौँ, त्यो बढायो भने अनि त्यसपछि अगाडिको फ्युचरमा चाहिँ नि त्यो स्टेपहरू अन हुँदै जान, स्टेपमा अप हुँदै जानलाई चाहिँ नि यो मेन चाहिँ नि थ्रु आउट एजुकेसन चाहिँ स्ट्रङ हुनु पर्यो, राम्रो हुनु पर्यो, राम्रो मार्क्स ल्याएको हुनु पर्यो। किनभने अघि त मान्छे त जाँदैन, अघि त सर्टिफिकेट नै हो देखाउने। त्यसले गर्दाखेरि हाम्रो जुन सर्टिफिकेट छ त्यो सर्टिफिकेट चाहिँ अलिकति गहकिलो भयो भने अनि हामीभन्दा अघि सर्टिफिकेट बोल्नु भएको कारणले त्यसले हाम्रो राह खोलिदिन्छ। त्यही भएर राम्रो पढाइ, राम्रो मार्क्स, राम्रो डिभिजन ल्याउनुको लागि चाहिँ नि हाम्रो स्किल, नलेज, एटिट्युडलाई राम्रोसित पलिस गरेर एकदमै अनेस्टली आफ्नो पढाइमा ध्यान दिउँ। यो प्रकारले अगाडि बाटो चाहिँ बिस्तार बिस्तार आफै खुल्दै जान्छ। आफ्नो कर्मको पलिस हामी आफै गर्न सक्छौँ। थ्याङ्क यू भेरी मच। धन्यवाद। फेरि पनि हार्दिक धन्यवाद प्राध्यापक कुमारी गुरुङज्यूलाई। हजुर, हामी महिला दिदीबहिनीहरूको लागि चाहिँ एकदम प्रेरणाकै स्रोत हुनुहुन्छ र पक्कै पनि यहाँको भनाइहरू सबैजनाले अवश्य सिरोपर गर्नुपर्छ। फेरि पनि हार्दिक धन्यवाद गर्दै पुनः दोस्रो क्वेसनको उत्तरको लागि हाम्रो आदरणीय डाक्टर टोकराज गुरुङज्यूलाई फेरि पनि म समय दिन चाहन्छु। अघि हाम्रो अन्त्य दिदीले नै क्वेसन पढिसकिदिनु भएको छ, यहाँले पक्कै पनि सुन्नुभयो। हजुरलाई समय दिन चाहन्छु। हजुर, डम्बर सिंह ज्यूलाई चाहिँ प्रश्नको लागि धन्यवाद। हो, महावीर पुन दाईको चाहिँ नेपालप्रतिको योगदान चाहिँ निकै ठुलो योगदान छ नेपालमा। अनि मेरो पनि लक्ष्य महावीर पुन दाई जस्तै छ। महावीर पुन दाईको जस्तै नेपालमा फर्केर चाहिँ केही गरौँ भन्ने चाहिँ मेरो पनि लक्ष्य त्यस्तै छ। मैले अघि भने जसरी सहयोगको क्षेत्र चाहिँ इन्टरनेटको माध्यमबाट शिक्षा लगायत काम, इन्टरप्रेनरसिपमा चाहिँ भिन्न भिन्न प्रोजेक्टहरू गरेर चाहिँ मेरो चाहिँ नेपाललाई चाहिँ योगदान गर्ने चाहिँ मेरो विचार छ। तपाईँहरू सबैलाई थाहा छ अब अहिलेको यो संसारमा इन्टरनेटको कतिको महत्त्वपूर्ण छ। त्यही भएर चाहिँ मेरो चाहिँ विचार चाहिँ त्यही नै छ। धेरै धेरै धन्यवाद डाक्टर टोकराज गुरुङज्यूलाई। यहाँले भन्नुभएको छ यही इन्टरनेटको सहायताले नै आज हामी यहाँ 200-300 जना भेला भएर यसरी हाम्रो कार्यक्रमहरू सम्पन्न गर्न सकेका छौँ र यहाँले पक्कै पनि हाम्रो नेपालको गाउँको कुना काप्चामा पनि पुर्याउनु हुनेछ भन्ने आशा पनि राख्दछौँ। र यही प्रश्न फेरि पनि हाम्रो मेजर जनरल गोपाल गुरुङज्यूलाई पुनः राख्न चाहन्छु। यहाँलाई समय दिन चाहन्छु। निर्मलाजी प्रश्न फेरि भन्दिनुहोस् त। यहाँ अर्को क्वेशन छ। म बक्समा हेरेको अनिताजी, मैले हेरे त्यो अनिता दिदीले भन्नुहुन्छ। हजुर, म पढेर सुनाऊ जर साहब। हजुर, मैले त्यो पढिरहेको थिएँ अहिले भर्खरै। त्योभन्दा तल अर्को खेमजङ गुरुङज्यूको पनि छ, तपाईँलाई नै छ दुईटा प्रश्न। गोपाल साहबले मेरो प्रश्न, ब्रिटिस र भारतीय सेनामा रहेर भिसी र परमवीर चक्र जस्तो वीरता पुरस्कार विजेता गुरुङ पुर्खाहरूको वीरताको इतिहासलाई समेटेर धारावाहिक टेलिश्रृङ्खला बनाउन यहाँबाट के कस्तो सहयोग हुन सक्छ भनेर छ जर साहब। दुईटा प्रश्न हजुरलाई। ल हुन्छ हजुर। पहिला यो खेमजङ गुरुङजीको सवाल प्रश्नलाई जो छ म त्यो भन्न चाहन्छु है। त्यो बहुत धेरै राम्रो कुरा हो है। म यहाँ बसेर मबाट जो जति हुन्छ त्यसको मैले सहयोग पुर्याउने छु। अनि मैले केही 2-3 महिना अघि मिडियामा पढेको थियो, यहाँ हाम्रो गुरुङ त होइन तर यो
ब्रिटिश नेशनल नेपाली थियो, उहाँले जो छ कुलबीर गुरुङको एउटा जो वीर विक्टोरिया क्रस विनर हुनुहुन्छ, उहाँको एउटा मुभी बनाउँदै हुनुहुन्छ, तपाईहरुलाई थाहा छ कि छैन। तर यहाँ पीवीसीहरुको हाम्रो त्यसको केही गर्न परेमा मैले जो सहयोग दिन सक्छु यहाँबाट अवश्य नै दिनेछु। खेमराजङ जीलाई म यो भन्न चाहन्छु। अनि जहाँसम्म होम गुरुङजीको सवाल छ, उहाँले सोध्नुहुन्छ कि some gurungs have a dilemma of Laure culture in recent years. Many think it is a barrier for higher education because only 4% of the youth who appeared in the British Singapore Army and police passed through the recruitment process, but 96% of the youth fulfill their dreams and deviate from other education. त्यसमा म यो भन्न चाहन्छु, हजुर आर्मीमा जानु पनि कोही अरु जस्तो प्रोफेसन छ त्यस्तै एउटा प्रोफेसन हो है, त्यसलाई मात्रै एउटा प्रोफेसन मानेर आजको युथले त्यो सोच्न हुन्न। जस्तो मैले भन्यो धेरै अप्सन्सहरु छ आजको युथको लागि। त आजको युथ, हाम्रो गुरुङको युथहरुले जो छ मेहनत गरेर अब लाउरे बन्नीलाई मात्रै नसोचिकन अरु पनि फिल्डमा अरु पनि प्रोफेसनमा एक्सेल गर्न पर्छ। यसमा जो छ अरु पनि स्पिकर्सहरुले भन्नुभयो ह्युमन टेन्डेन्सी हुन्छ हैन, यु टेन्ड टु फलो द पाथ अफ लिस्ट रेजिस्टेन्स, सबभन्दा सजिलो बाटो खोज्छ तर संघर्ष गर्न पर्छ मान्छेले है। So it's not just only getting into the army, that shouldn't be the last aim of anybody. Armed forces को आफ्नै चार्म छ, अरु प्रोफेसन को आफ्नै चार्म छ। सबै प्रोफेसन मा च्यालेन्जेसहरु छ, सबै प्रोफेसन मा अपर्चुनिटिजहरु छ। हाम्रो अब इट्स टाइम हाम्रो गुरुङको युथहरुले पनि जस्तो अहिले गरिसकेछ अरु प्रोफेसन मा पनि एक्सेल गर्ने, राम्रो गर्ने। होम गुरुङ, I hope I have been able to answer your question. हार्दिक धन्यवाद फेरि पनि हाम्रो मेजर जनरल गोपाल गुरुङज्यूलाई। र यहाँ अर्को सानुमाया गुरुङज्यूले एउटा क्वेशन राख्नु भएको थियो, यो अलिकति अगाडि चाहिँ निकै समय अगाडि। र यो क्वेशन चाहिँ के छ भने, म्याम लालकुमारी गुरुङ नमस्कार, म सानु गुरुङ, म thesis student of English department of TU 30 years. I want inspiration to be lecturer in future, and is it possible because of age factor effect or not भनेर उहाँले एउटा क्वेशन राख्नु भएको छ। उहाँ चाहिँ यहाँ जोइन हुनु भएको छ कि छैन, तर यो क्वेशन चाहिँ हाम्रो प्राध्यापक लालकुमारी गुरुङज्यूलाई हुनुहुन्छ सोध्नु भएको छ। त्यसैले म उहाँलाई यो क्वेशनको आन्सर दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर फेरि म्युटमा बस्नु भएको छ, म्युटमा बोलिराख्नु भएको छ। हजुर सुनिन्छ अब? हजुर हजुर अब सुनिन्छु। हजुर फेरि प्रश्न भनि पाउन म्याम, यो कुकुरले मलाई डिस्टर्ब गर्यो। हुन्छ हजुर म्याम एकचोटि प्रश्न पाउन फेरि? हस् हुन्छ हुन्छ। मी सानुमाया गुरुङ, म thesis student of English department of TU 30 years. I want inspiration to be lecturer in future, and is it possible because of age factor effect or not भनेर सोध्नु भएको छ। हजुर अब त्यो टियु को आफ्नै पोलिसी, आफ्नो क्राइटेरियाहरु चाहिँ छ त्यहाँहरु, एज लिमिटेसनको कुन पोस्टमा के अरे एजुकेसन लेभल कति चाहिने, कुन लेभलको के अरे कति चाहिँ एज पुगेको हुनु पर्यो भनेर त्यो क्राइटेरिया सबै छ। मलाई त्यो सबै क्राइटेरिया चाहिँ मलाई त्यो जुन उहाँहरुको रिक्वायरमेन्ट छ त्यो मलाई कन्ठ चाहिँ भएन, तर एज लिमिटेसन त्यस्तो अनि कुन लेभलको भन्ने कुरा चाहिँ छ म्याम। र मेरो विचारमा उहाँको जुन इन्ट्रेस्ट छ
अनि उहाँले अनि युजुअली जे होस् न यो पोस्ट ग्रेजुएसन मास्टर डिग्री गरिसकेपछि कुनै पनि विषयको मास्टर डिग्री गरिसकेपछि त्यो अन्तर्गत विभिन्न प्रकारको टिचिङ पोस्टमा जस्तो टाइममा त्यहाँनिर त्यो वान्टेडहरू निस्किराखेको हुन्छ त्यतिखेर सी क्यान एप्लाई फर द्याट। तर त्यो रिक्वायरमेन्ट जुन उहाँहरूको छ क्राइटेरियाहरू हो त्यो क्राइटेरिया फलो चाहिँ गर्नुपर्छ। त्यो सबै क्राइटेरिया मलाई क्लियर चाहिँ भएन। अनि टियुको त्यो पोलिसी अनुसारले त्यो उहाँले हेर्नुभयो भने हामी पिङ्क बुक भन्छौँ, 4 प्रकारको त्यो विभिन्न प्रकारको प्रशासन सम्बन्धी, एकाडेमिक सम्बन्धी, आर्थिक सम्बन्धी अनि के अरे कर्मचारीको यो भनौँ न आचरण सम्बन्धी त्यो 4 प्रकारको विभिन्न प्रकारको पिङ्क बुक छ। त्यो पिङ्क बुक यहाँले हेर्नु भने रातो किताब पनि भन्छ हामी कहिलेकाहीँ, कतिजनाले पिङ्क बुक पनि भन्छौँ। त्यो क्राइटेरिया उहाँले हेर्नुभयो भने इट विल बी क्लियर इनफ। मैले यहाँ ओरली भनिराख्नु भन्दा पनि कुन विषयको लागि कति पर्सेन्ट हुनुपर्ने, किनभने जुन पर्सेन्टले पनि पाउँदैन। अब अलिकति रिक्वायरमेन्ट चाहिँ अलिकति हाई नै छ, त्यसले गर्दाखेरि पर्सेन्टेजको कुरा आयो, सब्जेक्टको कुरा आयो र एज लिमिटेसन पनि छ म्याम। अनि त्यो उहाँले फलो गर्नु भने होप सी क्यान फुलफिल हर एम्बिसन। अल द बेस्ट। थ्याङ्क यू म्याम। यहाँलाई लेखे ग्यासजे भन्दै अब चाहिँ हाम्रो क्वेसन आन्सरको प्रश्न उत्तरको यो समय पनि यही समाप्त भएको घोषणा पनि गर्न चाहन्छु र अबको पालो भनेको यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो अध्यक्ष तमु गुरुङ समाज अफ न्यू हेम्पसायर अमेरिकाको अध्यक्ष श्री छत्रकुमारी गुरुङज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र बाँकी यो समय उहाँलाई दिन चाहन्छु। नमस्कार। एकदमै सरी पनि भन्न चाहन्छु, म बिचमा एकदम यहाँ यो भएर मैले बाई मिस्टेकली आउट भएको थिएँ, त्यस कारणले अनम्युटै गर्न सकिनँ। सम्पूर्णलाई छ्याजालो र नमस्कार भन्न चाहन्छु। आज यो इन्टरनेसनल तमु काउन्सिलले गर्न गइरहेको यो तमु संवाद श्रृङ्खलाको दोस्रो दिनमा उपस्थित हुनुभएको सम्पूर्णलाई म छ्याजालो भन्दै म छत्र गुरुङ, म युएसएमा बस्छु अहिले, युएसएको न्यू हेम्पसायरमा। र मेरो पहिलो घर चाहिँ नेपालमा, मेरो माइती घर पूर्व बस्छु र मेरो घर चाहिँ स्याङ्जा हो र काठमाडौँमा बस्थेँ र अहिले चाहिँ म न्यू हेम्पसायर युएसएमा बस्छु। र आज यो कार्यक्रमलाई अध्यक्षता गर्नुहुने डाक्टर गणेश गुरुङ दाइज्यू र सम्पूर्ण उपस्थित हुनुहुने र आजको जुन यो तमु सफलताको श्रृङ्खलामा प्रस्तुत हुनुभएका डाक्टर तोपराज गुरुङज्यू, प्रोफेसर लालकुमारी दिज्यू र मेजर जेनरल गोपाल गुरुङज्यू जो इन्डियाबाट हुनुहुन्छ र सम्पूर्ण मैले यहाँ देखिरहेको छु विभिन्न डाक्टर गणेशमान दाई, डाक्टर शेखर दाई र ध्रुव दाई, धेरै मेरो सम्मानित दिदी दाई बहिनीहरू सबैजना हुनुहुन्छ। सम्पूर्णलाई म स्वागत भन्दै धन्यवाद दिन चाहन्छु। आज यो हामी कोरोना कहरको बिचमा पनि हामीले म यो तमु आइटिसीले चाहिँ एउटा यो प्रोग्राम गर्न सफल भएको छ। किनभने यो पहिलोचोटि यो तमु हिला छुदीले गरेको लास्ट इयर गरेको सम्मेलनमा भाग लिने मौका पाएको थिएँ र अहिले पनि यो बोल्ने मौका पाएँ र यसको निम्ति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कोरोनाको कहरको बिचमा पनि यहाँहरूले यस्तो भव्य र सभ्य तरिकाले यस्तो प्रोग्राम गर्नुभयो र यो आजको कार्यक्रमको मुख्य थिम पनि ज्ञान, विकास र सम्बन्ध भने यति राम्रो छ कि यसले धेरै कुराहरू समेटेको छ। यसले हामी विश्वमा भएका हामी जुन आज इन्टरनेटको माध्यमबाट हामी विश्वबाट यो कुराहरू सुनिरहेको छौँ, त्यसले गर्दाखेरि यो ज्ञानहरू यहाँले सिकेको सिपहरू हामीले सबैले सिक्न पाउँछौँ। र यति भन्दै म धेरै समय लिँदिनँ र आज यहाँहरूले जुन यो 3 जना यहाँहरूले डाक्टर थोपराज, प्रोफेसर लालकुमारी दिज्यू अनि यो डाक्टर गोपाल गुरुङज्यूले जुन आफ्नो अनुभवहरू सेयर गरेर हामीलाई र अब आउने पिँढीहरूलाई सिक्ने अवसर र मौका दिनुभयो, त्यसको निम्ति यहाँलाई आफ्नो अनुभवहरू सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। र यस्तो राम्रो प्रोग्राम गरेर सबैलाई सिक्ने मौका र सबैलाई विश्वको कुनै पनि कुनामा भएको र इन्टरनेटको माध्यमबाट एकै ठाउँमा लिएर जिमको माध्यमबाट ल्याउनलाई यो पहल गर्नुहुने म विशेष गरेर अर्गनाइजर टिम यो तमु हिउँला छोदीका अध्यक्ष रेशम गुरुङ, अनिता बहिनी
र सम्पूर्ण अर्गनाइजिङ टिमहरू जो एकदमै रातों दिन अहोरात्र खटेर यो सम्भव गराउनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु। किनभने हामी नेपालदेखि धेरै टाढो गएर पनि अहिले मलाई अनुभव भइरहेको छ कि म नेपालमै यहाँहरू साथी बसेर सँगै बसेर मेरो कुराहरू सेयर गरिरहेको छु। यस्तो सफलता बनाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र म अरू त धेरै भन्न चाहदिनँ। र अन्त्यमा हामी विश्वमा कोरोनाबाट धेरै हामी गुरुङ समूहहरूले पनि ज्यान गुमाएको छौँ, उहाँहरूप्रति श्रद्धाञ्जली र जो चाहिँ अब यो कोरोना कहरको बिचमा एफेक्टेड हुनुहुन्छ उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ र जुन देशमा बस्छौँ, हामीले आफ्नो देशको जुन मापदण्डहरू पालना गर्दै हामी सुरक्षित हौँ। र हामी यो अवस्था भनेको हामीले आफ्नो क्यारियर बनाउनु त छँदैछ, क्यारियरको साथसाथै हामी स्वास्थ्य रहनु पनि अहिलेको अवस्थामा धेरै मुख्य भएको हुनाले यो सबैलाई जोग्यौँ भन्दै पुनः यहाँहरूले यति धेरै विश्वको कुनाबाट इन्टरनेटको माध्यमबाट जोडिएर यहाँहरूले यो कार्यक्रमलाई सफल पार्नको निम्ति सहभागी भइदिनु भयो, सुनिदिनु भयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर अर्गनाइजिङ कमिटीमा भएर यो सम्भव गराइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद दिँदै र मलाई पनि यो धन्यवाद दिने अवसर दिनुभएकोमा म पुनः आभार व्यक्त गर्दै म नियम सर, युएसए नियम सर तमु समाजको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्कार। यहाँलाई पनि हार्दिक धन्यवाद हाम्रो छतरकुमारी गुरुङज्यूलाई, यहाँ र लगायत गुरुङ समाज अफ न्यू हेम्पसायरका सम्पूर्ण अमेरिकावासीलाई। र यसै गरी हाम्रो ज्ञान, सिप र विकासहरू चाहिँ यसरी निरन्तर बढाउने र बढ्ने क्रम जारी रहोस् भन्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। त्यसो हुँदाखेरि मैले पनि यहाँहरूबाट बिदा लिनुपर्ने हुन्छ, तर बिदा लिनुपर्ने भनेर फेरि हाम्रो भर्खरै यहाँ जोइन हुँदै गर्नुभएका आदरणीय महानुभावहरू यहाँलाई अझै पनि हाम्रो स्वागतको कार्यक्रम सकेको छैन, त्यसैले जोइन भएर धैर्य धारण गरेर बसिराखिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र आजको यस सेसनका आदरणीय अध्यक्ष डाक्टर गणेश गुरुङज्यू र हाम्रो मिडियामा साथ दिनुहुने श्री गुरुङ दाई र अनिता दिदी, त्यसै गरेर अनिता रस गुरुङ भाइ, रुख भाइ, रोम भाइ र गङ्गा बहिनी, पुकार भाइ, यहाँहरू सम्पूर्णलाई लेखे ग्यासा चाहिँ भन्न चाहन्छु। र व्यस्त समयको बावजुद पनि यहाँहरू सम्पूर्णले यस कार्यक्रममा उपस्थित भएर र विश्वबाट आफ्नो स्थानबाट कसरी यहाँहरूलाई सहज हुन्छ त्यहाँबाट लाइभ हेरेर हामीलाई साथ दिनुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र कार्यक्रम सञ्चालन गर्ने क्रममा सायद कुनै शब्दहरू तलमाथि भयो होला, कमी कमजोरी भयो होला, आउने दिनहरूमा फेरि पनि म मेरो तर्फबाट सुधार गर्ने कोसिस गर्नेछु। र यहाँहरूले जुन एउटा मलाई मौका दिनुभयो यसको लागि म धेरै धेरै ग्यासा चाहिँ पनि भन्न चाहन्छु। र मेरो यो सेसनको अन्तिम चरणमा आइसकेको हुँदा हाम्रो फेरि दोस्रो पनि चरण सुरु हुन्छ र जुन हाम्रो यो एउटा तमु गुरुङको सफलताको यात्राको शीर्षकमा हाम्रो कार्यक्रम भइरहेको थियो, त्यसैले यहाँहरूसँग छुट्नुभन्दा अगाडि मलाई एउटा सानो कुरा राख्नु मन लाग्यो। यो चाहिँ जुन कठिन सङ्घर्षपछि जित शानदार हुन्छ, कठिन सङ्घर्षपछि जित शानदार हुन्छ, परिश्रम सफल भए वजनदार हुन्छ, परिश्रम सफल भए वजनदार हुन्छ। सफलताको यो यात्रामा जतिसुकै दुःख भए पनि, सफलताको त्यो यात्रामा जतिसुकै दुःख भए पनि हाम्रो आजको वक्ताज्यूहरूको जस्तै अन्तिम रिटायर्ड जीवन दामदार हुन्छ, अन्तिम रिटायर्ड जीवन दामदार हुन्छ। त्यसैले यहाँहरू सबैजना सङ्घर्ष गर्नु, कोही पनि पछि नहटौँ, अवश्य हामी सफलताको शिखर चुम्नेछौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। र आजको यस सेसनलाई अन्तिम समापन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनुभएका आदरणीय अध्यक्ष डाक्टर गणेश गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यहाँबाट बिदा हुन चाहन्छु। र दोस्रो सेसन हाम्रो सुरु हुँदैछ। सबैलाई छ्याजलो। आइटिसी तथा तमु अहिलेका अध्यक्ष रेशम गुरुङज्यू र पदाधिकारीज्यूहरू आइटिसीका र 3 जना प्रस्तुताहरू
दाजुभाइ दिदीबहिनीहरू र नबिर्सिकन छुटाउन नमिल्नेहरू सोल्टिनीहरू वल्सीहरू है। आज तपाईहरु यो सेसनमा चाहिँ आएर यतिका बेरसम्म बसिदिनु भयो, त्यसमा यहाँलाई धन्यवाद। म एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु। नम्बर 1, आजको पोसाक मलाई खुब मन परेको छ। तपाईहरु धेरैले चाहिँ मतलब के भने भाङ्रा लगाइदिनु भएको छ। यो हाम्रो गुरुङहरूको चाहिँ पौराणिक चाहिँ यो पोसाक हो। भाङ्रासँग मेरो पनि एकदम आत्मीय सम्बन्ध छ। म अमेरिकाको पूर्व राष्ट्रपति डिक चेनीसँग मुद्दा लडिरहेको छु र म चाहिँ अमेरिकामा मुद्दा लड्ने क्रममा चाहिँ नि मैले चाहिँ यो भाङ्रा चाहिँ नि जुन हाम्रो ब्याकप्याक छ, आजकलको केटाकेटीहरू सबैले ब्याकप्याक भिड्छ, त्यो ब्याकप्याक झोला चाहिँ नि को ओरिजिनल चाहिँ मतलब ओरिजिन चाहिँ गुरुङहरूको भाङ्राबाट भएको भन्ने म विश्वास गरेर मैले एकचोटि म अमेरिकामा मुद्दा हाल्न सकिन्छ कि भनेर कुरा गरेको थिएँ, तर हाम्रो चाहिँ रजिस्टर्ड नभएको हुनाले त्यो मुद्दा हाल्न सकिएन। आजको सेसनमा चाहिँ मतलब के भने एकदम कलेजमा विश्वविद्यालयमा नपढाइने कुराहरू सुन्न पाइयो। हाम्रो 3 जना चाहिँ प्रस्तुतबाट एकदम महत्त्वपूर्ण कुराहरू, कसरी चाहिँ लगनशीलता हुने, कसरी निरन्तरता दिने, कसरी चाहिँ मतलब इच्छा शक्तिलाई चाहिँ मतलब निरन्तर रूपमा दिइराख्नु पर्ने र कहिले कहिले पछाडि फर्केर पनि मूल्याङ्कन गर्नुपर्ने, तर नेतृत्व चाहिँ मतलब के भने अगाडि बढ्दै जाने र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के अरे आज हाम्रो चाहिँ मेजर जर्नलिस्ट साहबले भन्नुभयो कि आफ्नो वरपरको वातावरणमा कन्टेक्स्ट के छ त्यसलाई पनि ध्यान दिनुपर्ने। यस्तो एकदम हाम्रो खास गरी म जस्तो भूतपूर्व युवालाई त होइन, तर युवाहरूलाई चाहिँ मतलब के भने एकदम आफ्नो करियर गोल सेट गर्नमा काम लाग्ने कुराहरू सुन्न पाइयो। अनि हाम्रो डाक्टर टोपराज गुरुङले जो गुगलमा काम गर्नुहुन्छ, मैले टोपराजसँग चाहिँ मैले जोकिङले भनेको थिएँ र मेरो एउटा हबी चाहिँ नि नेपालीमा उल्था गर्ने हबी छ। मैले यसकारण गुगललाई मैले नेपालीमा उल्था गरेको छु। त्यो हो नेपाली अर्थ हो जगतगुरु। जगतमा जे जस्तो कुरा छ त्योसँग चाहिँ सूचना छ, यसकारण गुगललाई म जगतगुरु भन्छु। हाम्रो डाक्टर टोपराज गुरुङ जगत गुरुमा काम गर्नुहुन्छ। मैले इमेललाई नेपालीमा बिजुली पत्र भन्ने गरेको छु है। यस्तो कुराहरू आज एकदम हाम्रो युवाहरूलाई काम लाग्ने कुराहरू सुन्न पाइयो र म आफूलाई पनि धेरै चाहिँ मतलब के भने काम लाग्ने कुरा सुन्न पाइयो। यसकारण 3टा प्रस्तुतालाई धेरै धन्यवाद। अनि एउटा प्रश्न थियो अघि च्याट बक्समा, तपाईहरुले गुरुङको लागि के गर्नुभयो भनेर चाहिँ सोधेको थियो। अरूले त के गर्यो मलाई त्यति थाहा भएन, तर मेजर जनरल गोपाल गुरुङले मेरो परिवारको लागि पनि ठुलो सहयोग गर्नुभएको छ। मेरो हाजी, मेरो आमाको बहिनी, उहाँको श्रीमान मेरो काका चाहिँ मतलब POW हुनुहुन्थ्यो, प्रिजन अफ वार, बर्मा सेकेन्ड ग्रेट वारमा। उहाँ चाहिँ मतलब के भने जापानिजहरूको घेरामा परेर उहाँ चाहिँ धेरै वर्ष बस्नु भएको थियो। तर काका बितेको कति वर्षपछि हामीले थाहा पायौँ कि पैसा पाइँदो रहेछ, तर हामीसँग फाइल थिएन। अनि मैले किन हामीले जर्नल गोपाल गुरुङलाई चाहिँ मतलब गुहार्यौँ। उहाँले एकजना चाहिँ मतलब सुविधाहरू कि लकडाउनलाई लगाइदिनु भयो, त्यो फाइल निकालिदिनु भयो। त्यस कारणले मेरो हाजीले तुरुन्त POW को पैसा 14 लाख रुपियाँ प्राप्त गर्यो, जुन अहिलेसम्म त्यो पैसाको ब्याजले मेरो हाजी जो एकल महिला हुनुहुन्छ उहाँले त्यसबाट बाँच्नु भएको छ। त्यति उहाँको लागि सानो, तर मेरो हाजीको लागि एकदम ठुलो कुरा। अब टोपराजले चाहिँ नि टोपराज गुरुङले चाहिँ मतलब के भने नेपालमा महावीर जस्तै हुन सक्ला नसक्ला, तर चाहिँ टोपराजले 2-3 वर्ष पहिला नेपाल आएर मसँग नै सल्लाह गरेको थियो के गर्न सकिन्छ भन्ने बारेमा। नेपालमा टोपराजलाई एकदम चाहिँ मतलब प्रबल इच्छा छ नेपालमा आएर के गर्नलाई, तर उसले कति गर्न सक्छ त्यो आफ्नो ठाउँमा छ। अब समयको पाबन्दीले गर्दाखेरि मलाई चाहिँ 8 मिनट मात्रै दिएको छ, यस कारणले
म चाहिँ नि अन्तमा म तम ह्युल र यो आइटिसीका अध्यक्ष रेशम गुरुङलाई म फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। किनभने यो चाहिँ मतलब के भने तमु अन्तर्राष्ट्रिय संवाद गर्ने आइडिया चाहिँ मतलब के भने यो समूहमा ल्याएको उहाँले नै ल्याउनु भयो हो। उहाँले ल्याएर मैले यस्तो देखेँ अन्य संस्थाहरूले गरेको हामीले पनि गर्न पाए राम्रो हुन्थ्यो, ज्यादै मलाई गर्न मन छ भनेर उहाँले ल्याउनु भएको आइडिया हो, जसले चाहिँ यो अहिले काम गरिरहेको छ। र यस कारण उहाँलाई धेरै धन्यवाद छ र उहाँलाई म यो अवसरमा सम्झन चाहन्छु। र अर्को भुल्न नहुने एउटा प्राविधिक समूह छ, यो चाहिँ मतलब के भने संवादको पछाडिपट्टि नेपथ्यमा रहेर काम गर्ने, जसको लिडरसिप चाहिँ मतलब के भने के अरे हाम्रो श्री गुरुङ, अनिता गुरुङ, गङ्गा गुरुङ, रस गुरुङ र कसैको नाम मैले छुटाएँ कि उहाँहरू, गङ्गा गुरुङ उहाँहरू हुनुहुन्छ। र एउटा कोर टिम पनि छ, त्यो कोर टिम छ। कोर टिमले जहिले पनि यसलाई निरन्तर काम गरिरहेछ। र तपाईँहरूलाई चाहिँ म साँचो कुरा भन्नुपर्दाखेरि त्यो कोर टिम जहिले पनि रातिको 11 बजे मात्रै चाहिँ काम बन्द गर्छ। 11 बजे मात्रै ल अब त 11 बज्यो हाम्रो रोदी बन्द गरौँ भनेर चाहिँ बन्द गरिदियो। त्यति लामो समयसम्म त्यति चाहिँ मतलब के भने चाहिँ मतलब निरन्तर रूपमा काम गरिरहेको छ, जसमा डाक्टर टेक गुरुङ चाहिँ नि नेपथ्यमा बसेर आइडिया दिने र चाहिँ मतलब के भने सहयोग गर्ने उहाँ पनि हुनुहुन्छ। त्यस कारणले उहाँहरूको समयको म चाहिँ एकदम कदर गर्न चाहन्छु। र अन्त्यमा सबैलाई आज यतिका बेरसम्म चाहिँ बसेर यहाँहरूले हाम्रो तीनटा प्रस्तुताहरूको सफलताको यात्रा, हामीले चाहिँ सफलताको कथा नभनेको कारण चाहिँ फेरि टोपराजहरू त यङ पनि छ, योभन्दा पनि बढी जाला भन्ने हिसाबले सफलताको यात्रा मात्रै भनेका हौँ, यसलाई कथा भनेको होइनौँ। उहाँहरू तीनजनाको यस्तो चाहिँ मतलब के भने मार्मिक र चाहिँ ज्यादै उपयोगी र हाम्रो युवकहरूलाई काम लाग्ने एकदम चाहिँ मतलब के भने व्यावहारिक पनि यस्तो चाहिँ मतलब यात्राको चाहिँ जर्नीको कथा सुन्न पाइयो। त्यसले हामी सबैलाई सायद चाहिँ मतलब प्रोत्साहित गरेको छ। म जस्तो युवालाई चाहिँ मतलब के भने मेरो नातिनीहरूलाई, मेरो नातिहरूलाई सायद मैले इन्करेज गर्न सक्छु होला। र योबाट चाहिँ मतलब के भने हामीले तीनजनाको सुनेर, प्रोफेसर लाल कुमारीको चाहिँ मतलब के भने आफ्नो कथा सुनेर, डाक्टर टोपराजको, मेजर जनरल गोपाल गुरुङको चाहिँ कुरा सुनेर, हामीले यो तीनजनाबाट सुनेर हामीले आज टेक होम, आज घर लिएर जाने कुराहरू तपाईँहरूले अवश्य पनि टिप्नु भएको छ होला। जुन मसला तीनजनाबाट तपाईँहरू चाहिँ आज लिएर जानुहुन्छ, त्यो मसला चाहिँ मतलब के भने आफ्नो परिवारलाई पनि बाँड्नुहोस्। यस कारणले तपाईँको जीवनमा पनि यो कुराहरू चाहिँ मतलब के उपयोगी हुनेछ। र ठ्याक्कै हामी चाहिँ टाइममा सक्दैछौँ। मसँग अब 4 मिनट बाँकी छ। 4 मिनटमा 2 मिनट मात्रै यहाँ प्रयोग गर्छु वा 1 मिनट मात्रै यहाँ प्रयोग गर्छु। अन्तमा यहाँहरू सबैलाई फेरि एकचोटि म चाहिँ धन्यवाद दिँदै आजको यो कार्यक्रम 4 मिनट पहिला नै सकिएको म घोषणा गर्दछु। धन्यवाद।